हेलो Evjão? सेरी जान हजुर हजुर म त्यो लाइभ गइरहेछ भन्दै ल लाइभ गयो है लाइभ आयो है लाइभ आयो हस् हस् हस्। हुन्छ भन्दै हजुर। आज नेपाल बुद्ध जन्म वर्ष 2644 2077 साल पौष महिनाको 15 गते र आज साढे विश्वधर्म भन्ने जुमा कक्षा कोभिड अन्तिम वर्षको विश्वविद्यालय मार्गको कक्षा लिइदिनु हुनको लागि विनम्र अनुरोध प्रार्थना गर्दछु। साधु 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 साधु। नमस्कार उहाँ भगवान अनन्त सम्यक सम्बुद्धलाई। कक्षा 10 को विशुद्धिमार्गको कक्षामा सबैलाई स्वागत छ। यसअघि हामीले यो मार्ग अमार्ग ज्ञान विशुद्धिमा रूप सप्तक बारे हामीले अध्ययन गरेका थियौँ। त्यसमा रूप सप्तक भन्दा रूप अरूप सम्मर्शन शीर्षकमा पहिला रूप कसरी उत्पत्ति हुन्छ भन्दा कर्म चित्त ऋतु आहारबाट उत्पन्न हुन्छ। जुन उत्पन्न रूप हुन्छ त्यो पनि अनित्य दुःख अनात्म हो भन्ने कुरोमा रूप सप्तकको विषय आएको थियो। आज चाहिँ रूप अरूप सप्तक भनेको साथमा 7 वटा समूह। यसलाई अरूप अर्थात् रूप नभएको अर्थात् चित्त त्यो पनि अनित्य दुःख अनात्म वा समसन ज्ञान हो भन्ने कुरोमा यहाँ उल्लेख भएको छ। यो अरूप सप्तकहरूले पनि 7 सप्तकमा 7 वटा बताएको छ। यहाँ कलापले, यम्बकले, क्षणिकले, परिपाटीले, दृष्टि उद्घाटनले, मान समुद्घाटनले, निकन्ती पर्यादानले, यो 7 प्रकारले यो अरूप वा चित्त पनि अनित्य दुःख अनात्म हो भनेर बुझ्नुपर्छ भनेर शीर्षक लेखेको छ। त सुरुमा चाहिँ कलाप एउटा इकाइ हैन, स्पर्श पञ्चम धर्म पनि आएको छ। कसरी कलापले सम्मोसन गर्दछ, यहाँ भिक्षु यस प्रकार सोच्दछ, जुन यी केस अनित्य दुःख अनात्म छन्, यस प्रकार सम्मोसन गर्नमा उत्पन्न स्पर्श पञ्चम धर्म छन्। यो अब केस भन्दाखेरि तपाईले 38 प्रकारको 36 प्रकार जुन छ 32 प्रकारको 32 कोठास भन्छ केस रौन अंग दाँत छाला भनेर त्यसमा यो आएको छ। त यो केसलाई यो अनित्य दुःख अनात्म भन्ने विचार गर्दा के यो त्यसै विचार गर्दा स्पर्श पञ्चम धर्म उत्पन्न हुन्छ अरे। त्यो उत्पन्न जुन छ त्यो पनि एक जति यो 5 वटा धर्म छ त्यो 5 वटा धर्म पनि अनित्य दुःख अनात्म भएर जान्छन्। उदाहरण दिँदाखेरि यहाँ त्यसको एउटा एउटा पर्व अवधि भएर केसको हुन्छ नि सानो एउटा लामो केस हुन्छ टुक्रा टुक्रा हैन, एउटा भनेर पिनको टुप्पा भरिकै आफ्नो पर्व भने त जोड्ने जोइन्ट अवधि भएर तातो कडाईमा राखेको तिल जस्तै चटचडाउन जस्तो हुन्छन् भनेर त्यसबाट चाहिँ अनित्य दुःख अनात्म भन्ने बुझ्नुपर्छ भनियो। त यो यहाँ तपाईले बताएँ स्पर्श पञ्चम धर्म जुन छ यसमा अरु ठाउँमा त हैन, यसको व्याख्यान पालीमा पनि छैन। अनि मिनिङमा चाहिँ के लेछ यो माने अंग्रेजीमा पाथ अफ प्युरिफिकेसन, पीपी भनेको पाथ अफ प्युरिफिकेसन अंग्रेजीमा छ। द कन्ट्याक्ट पेन्टेड फर्स्ट पञ्चमक is a term for the first 5 things listed in a Dhammasangani wala sayad Dhammasangani, that is contact, feeling, perception, volition, consciousness, which are invariably present whenever there is consciousness. जहाँ विज्ञान आउँछ त्यो विज्ञान सँगै हो त्यो थाहा पनि चेतना सुरु हुन्छ। यसमा कन्ट्याक्ट सम भने यो स्पर्श, वेदना, संज्ञा, चेतना र विज्ञान यो 5 वटालाई पञ्चम धर्म भनिन्छ भनेर त्यहाँ उल्लेख गरिएको छ। यो 5 वटा चित्त हैन उनले हेर्ने चाहिँ केस रूपमा हेर्ने हो। त त्यसमा जो अनित्य दुःखको कुरा बता जो चित्त जो 5 वटा चित्त उत्पन्न छ त्यो पनि एकपछि अर्को विनाश भएर जान्छ। यसैले अनित्य दुःख अनात्म भनेर उले सम्मोसन ज्ञान मनन गर्छ भनेको छ। त्यसै नै केस जस्तै हैन रौं गिदी सबै छ नि, केस रौं नख दाँत छाला हैन भने सबै त्यो 25 वटा छ। सबै एउटा कुरोमा उले त्यो
भौतिक रूपमा रूप कौन छ यो हेर्छ, तर त्यसलाई चित्तले जुन जानकारी लिइरहन्छ त्यसमा जुन 5वटा धर्म चेतना चित्तहरू उत्पत्ति हुन्छ त्यो पनि अनित्य भएर दुःख भएर जान्छ भनेर बताएको छ। यसमा तपाईले एउटा अस्ति पनि बार बनेको छ, एउटा कण्ठस्थ गर्नु पर्यो हैन। किन अनित्य हो भन्दा क्षयको कारणले अनित्य, भएको कारणले दुःख र साररहित भएको हुनाले अनात्मा भनेको छ। पालीमा चाहिँ यो छ, यसलाई कण्ठ पारिराख्नु होला। अनित्यं खयठेन दुःखं भयठेन अनत्ता असार कठेन हैन। अब त तपाईले नेपालीमा बुझ्यो भने क्षयले अनित्य, भयले दुःख र साररहित भएको हुनाले अनात्मा। त यो जुन जहाँ अनित्य पछि दुःख अनात्मा जोडिएको हुनाले यहाँ सुरुमा अनित्यको मतलब व्याख्यान गरेछ, त्यसमा जोडेर दुःख अनात्मा बुझ्नुपर्ने हुन्छ। त जुन केस छ, केस हरेकमा छ, त्यसको सानो अंशमा पनि जुन उसको रूपहरू अनित्य हुन्छ, क्षय दुःख अनात्मा हुन्छ, त्यसलाई थाहा पाउने जो चित्तहरू छन् यी पञ्च छन्, यिनीहरू पनि अनित्य दुःखमा अनात्मा जान्छ। कलाप एउटा इकाइ अनुसार पनि अनित्य दुःख अनात्मा बुझ्न सकिन्छ भनेर यहाँ कलाप 7वटा मध्ये कलापबाट भनिसकेछ। त यहाँ चाहिँ फेरि कता भनेको छैन चाहिँ यो जुन कुरा छ यो रथ विनित सूत्रको अटकताको वर्णनमा आइ अनुसार बताएको छ अरे। त यहाँ तल फरक भनेको छ। त्यो आर्य वंश अंगुत्तर निकायको आर्य वंशमा चाहिँ के लेखेको छ भन्दा यसरी प्रवर्तित भएको चित्त अर्को चित्तले अनित्य दुःख अनात्मा हो यस प्रकार समर्थन गर्दै कलापले समर्थन गर्दछ भने जुन चित्तहरू उत्पत्ति हुन्छ त्यसको तुलनामा अर्को पनि अनित्य, त्यो एउटा जान्छ हराउँछ अर्को आउँछ अनि हराउँछ भन्ने अर्थमा प्रवर्तित दुनियाँ नै बन्दै जान्छ। अनि चित्त अर्को चित्तले अनित्य दुःख अनात्मा हो यसरी हेर्छ अरे। यहाँ चाहिँ पुरा केस रङ नग्दा छालाकोमा आधार लियो हैन, यो रथ विनित सूत्रमा चाहिँ। तर अंगुत्तर निकायको आर्य वंशमा सिधै चित्तको नै हैन, चित्तहरूको चाहिँ एउटा चित्तको तुलनामा अर्को चित्त अनित्य भएर जान्छ भनेर लेखेको छ भनेर यहाँ गरेछ हैन। अब आएर यमक भनेको जोडी, तपाईले रूप सप्तकमा आदान निक्षेप वा जन्म मरणको रूपमा त्यहाँ अनित्य दुःखहरू हेर्नुभयो, सब त्यसको लागि दोहोऱ्याएको छ यहाँ। त के छ भने त्यहाँ चाहिँ रूप मात्रै भयो, जहाँ रूप छ नाम हुन्छ, जहाँ नाम हुन्छ रूप त सँगसँगै नाम रूप त सँगसँगै जाने हो। त्यसलाई जुन आदान निक्षेपमा जो रूप उत्पत्ति हुन्छ त्यो सँगसँगै त्यो उत्पन्न भएर विनाश भए जस्तो सँगसँगै चित्त पनि अनित्य दुःख अनाथ भएर जान्छ। यसरी जोडीको रूपमा उता रूप यता नाम, त्यसै जोडीको रूपमा अनित्य दुःख अनात्मा बुझ्नुपर्छ बताएर यस प्रकार समर्थन गर्दछ। त्यो अब आदान निक्षेपको होइन, जति पनि त्यो 7वटा छ रूप सप्तकमा वयवृद्ध छ, आहारमय ऋतुमय अन्तमा आएको छ, यो 7 कुरा पनि त्यो उता रूप हुन्छ, त्यसले जान्ने चित्त पनि उता रूप अनित्य दुःख अनात्मा भएर गए जस्तै यता पनि त्यो चित्त पनि अनित्य दुःख भएर जान्छ। यसरी चाहिँ सम्वर्षण गर्नुपर्छ वा मनन चिन्तन वा अनुभूति गर्नुपर्छ भन्ने कुरो यो यमकमा गर्यो। यहाँ प्राय गरी यो जुन रूप सप्तक छ त्यसैको आधारमा सबै कुरो यहाँ दोहोऱ्याइएको छ। अलिकति भाषा तलमाथि पर्छ। यो भाषा तलमाथि किन पर्छ भन्दा के छ, उसको लक्षणहरू जुन हाम्रो साहित्यिक भाषा हुन्छ किताबी फरक हुन्छ, अनुभवमा एउटा कुरो हुन्छ, तर त्यसलाई मान्छेले व्याख्यान विद्वानहरूको विश्वासले त्यसको अवस्थाले विभिन्न प्रकारले व्याख्यान गरेको हुन्छ। जस्तै भन्न लोभ तृष्णा माया, अब यो आसक्ति एउटै चित्त पनि एउटै अर्थ हो, टाँसिनु होइन। तर त्यसमा लोभलाई अर्थ लिन्छ, जस्तै भने के खानेकुरा आदि मन लोभ भन्छौँ हामीहरू। आसक्ति भने कुनै विषयगत रूपमा मन गयो भने त आसक्ति भन्छौँ, अब मान्छे आदि भने माया भन्छौँ। तर मुख्य कुरो चाहिँ टाँसिने स्वभाव, जुन चिज हामीलाई मनपर्छ त्यसमा टाँसियो भने हामी लोभ भन्छौँ, आसक्ति माया भन्छौँ। अर्थ र लक्षण अनुसार एउटै हो, तर समय परिस्थितिले त वातावरण अनुसार फरक फरक शब्द प्रयोग हुन्छ। त्यसैले अनुभवमा आउने जो अनित्य दुःख अनात्मा छ त्यसलाई विभिन्न प्रकारले चाहिँ आगो पर्यायवाची भाषाले व्याख्यान गरेको हुन्छ। त्यसमा त्यो धेरै शब्द भयो भनेर चाहिँ तपाईँ नडराउनु होला, अर्थ बुझ्ने कोसिस गरे भने त बुझ्न सजिलो हुन्छ। र यहाँ आदान निक्षेपको जुन रूप शब्द कुराहरू छ त्यसलाई बार दोहोऱ्याएको छ, तर प्रसङ्गबाट अलिकति तलमाथि फरक परेको छ, त्यसमा नजोकिनुहोस्। अघि यहाँ अब यमक भने जस्तै छेनी कार्यक्रम उस्तै हो भने चाहिँ यो जुन रूप 7वटा छ, आदान निक्षेप छ, यो वयवृद्ध हस्तगमन सबै आहार छ, त्यो 7 कुरो। क्षणिक पनि एक पलक एकछिनको लागि होइन, त्यसमा जुन त्यो अनित्य दुःख रूप देख्छ त्यो क्षणमा होइन, यता चित्त पनि अनित्य भएर जान्छ। यमकमा जोडीको हिसाबले त्यहाँ भनियो एउटा विषयले के भने एउटा अनि सम्मसन त्यस प्रथम चित्तलाई दोस्रो चित्तले
हैन त्यो चित्त उत्पत्ति हुन्छ बिना नयाँ आउँदैछ भने प्रथम चित्तको तुलनामा दोस्रोले दोस्रो कि प्रथम त्यो अनित्य दुःख अनात्म भएपछि दोस्रो चित्त उत्पत्ति हुन्छ फेरि त्यो नआउँछ तेस्रो हुन्छ भने जम्मा 4 लिएको छ यहाँ चाहिँ 5औँले हैन यसरी माने पछिको तुलनाकोमा अगाडि चाहिँ अनित्य दुःख अनात्म फेरि गइसक्यो हैन भन्ने यसरी चाहिँ यो क्षणिकको हिसाबले चाहिँ यहाँ अनित्य दुःख अनात्म गरेको छ त्यही कुरो यहाँ परिपाटी भनेको छ क्रमले हैन त्यहाँ यहाँ 4 गर्यो त्यो क्रम त लामो देखाउनु पर्यो हुनाले यहाँ चाहिँ 11 चित्त देखाएको छ त पहिलो चित्त छ दोस्रो चित्तको तुलनामा पहिलो चित्त हैन हराएर उत्पन्न हुन्छ हराएर जान्छ त्यो अनित्य दुःख अनात्म हुन्छ तेस्रो चित्तको तुलनामा दोस्रो चित्त चौथो चित्तको तुलनामा तेस्रो चित्त पछिको तुलना अगाडि त विनाश अनित्य दुःख अनात्म भएर गइसक्यो भनेर 11औँसम्म पुर्याएको छ अब यहाँ 4वटा यमकमा मात्र जोडी मात्रै यहाँ 4 चित्तले गरेको छ क्षण अनुसार यहाँ एक परिपाटी क्रम लानु भन्ने क्रम भनेपछि लम्बिँदै एकपछि अर्को जोड्दै जानु क्रम भन्छौँ हामीहरू हैन त्यो क्रमलाई गरेको छ यहाँ पनि त्यही रूप सप्तकैलाई दोहोऱ्याएको छ यहाँ हैन त यो फेरि यहाँ यो जुन यसमा छ एउटा के कुरा थपिएको छ भन्दा यसरी विपश्यना नयको परिपाटले सम्पूर्ण दिन सम्मोचन गर्न उचित हो अब त्यो एउटा चित्त त एकपछि उत्पन्न भएर हैन बिहान उठेदेखि बेलुका भइरहन्छ तर त्यो गरिरहनु पर्दैन अरे किनभने तर 10औं चित्तको सम्मोचनसम्म रूप कर्मस्थान अरूप कर्मस्थान दुवै पनि अभ्यस्त हुन जान्छन् 10वटासम्म हेरुन्जेलसम्म हैन पहिलो चित्त जुन दोस्रो चित्तको तुलनामा पहिलो चित्त अनित्य दुःख नफेर गयो भने एउटा एकपछि लगातार 10वटा पुग्दा छ हाम्रो रूप भन्ने चित्तको जुन ध्यान विधि छ अरू यो रूपको ध्यान विधि कर्मस्थान ध्यान विधि अरू भनेको चित्त हैन अरू विधि छ त्यो हाम्रो डह्रो अभ्यस्त भइसक्छन् अरे त्यसले गर्दा 10औँमा पुगिसकेपछि रोके हुन्छ 11औँसम्म जानु पर्दैन हैन जानु चाहे त दिनभर एकपछि अर्को चित्तको तुलनामा हेर्दै गए हुन्छ भन्छ तर त्यो गर्नु पर्दैन हाम्रो ध्यान प्रबल भइसकेपछि त्यो धेरै लामो एउटा हेर्नु पर्दैन भन्ने कुरा बुझि पुग्छ भनेर यहाँ चाहिँ अलिकति हामीलाई सान्त्वना भनौँ अलिकति अर्थ बताएको छ पछि आज दृष्टि उद्घाटन मान समुद्घाटन निकन्ति परियादान अब उद्घाटन भन्दा त हामीले के बुझ्छौँ भन्दाखेरि कुनै पनि चिजको हैन रिबिन काटेर के होस् के बन्ने पोका छ त्यो खोलेर देखाइदिने हैन उद्घाटन हैन तर यहाँ उद्घाटन भनेको अर्थ के हो भने भित्रको बाहिर ल्याउने अर्थमा उद्घाटन हो हैन त्यो त्यसलाई अर्को अर्थमा चाहिँ निकालेर फ्याल्दिनु हैन यहाँ उद्घाटन भन्ने अर्थ चाहिँ निकालेर फ्याल्दिनु त्यसलाई नाश गर्नु हैन त्यसमा आएको छ त्यसले दृष्टि उद्घाटन मान समुद्घाटन निकन्ति परियादान यी तीनैमा अलग अलग सम्मोचन गर्ने ढङ्ग चाहिँ कुनै विधि छैन अरे हैन त यो दृष्टिमान निकन्ति भन्दा तपाईहरुले पहिला कतै पढ्नु भएको छ कि छैन अविद्यालाई प्रबल गराउने तीनटा कुरा तन्नामान दिठी भन्छ हैन त यो तन्नामान दिठीको यहाँ कुरा छ त जुन पहिले रूप यहाँ र अरूपको परिग्रह गरिएको छ त्यसलाई हेर्दै रूप अरू भन्दा अगाडि सत्वलाई देख्दैन हैन रूप र अरूपको गर्दा जुन सिक्योस् रूप होस् अरूप होस् उसले त्यो परिग्रह जान्ने विश्लेषण गरे हेरे उसले भन्दाखेरि त्यो रूप र अरूपलाई सत्वको रूपमा देख्दैन त्यहाँ के पनि छैन उस अगाडि पनि पछाडि पनि छैन त्यो सत्व होइन नाम रूप मात्रै हो भन्ने कुरा हामीले नाम रूप परिच्छेदमा हेरिसक्यौँ हैन त यो जुन सत्व देख्दैन असत्वको अदर्शनदेखि लिएर जब सत्व भन्ने छैन अदर्शन देखिँदैन पछि त्यहाँ सत्व भएको सँग सत्व छ भनेर हामी बुझिरहेका थियौँ त्यो उद्घाटित हुन्छ भने उखालेर फ्यालिन्छ नाश हुन्छ त्यो जुन मिथ्या दृष्टि छ नाश हुन्छ हैन सत्व भएको संज्ञालाई उद्घाटित भएको चित्तले संस्कारको प्रयोग गर्दै मिथ्या दृष्टि उत्पन्न हुँदैन पहिला हामी सत्व छ भने मिथ्या दृष्टि थियो अब नाम रूप कुरा बुझियो नाम रूप मात्रै छ सत्व छैन भन्ने कुरा बुझिएपछि त्यो सत्व छ भने मिथ्या दृष्टि माने उत्पन्न छँदै छैन कारण उत्पन्न भएको नष्ट भइसक्यो अब फेरि आउँदैन त्यो प्रज्ञा विपश्यना ज्ञानले मिथ्या दृष्टिको उत्पन्न नहुँदा मिथ्या दृष्टि उद्घाटित हुन्छ अलिकति भाषा लम्ब्याएको मात्रै किताबी भाषा बुझ्नुहोस् अब मिथ्या दृष्टि नै उत्पन्न हुन्छ छँदै छैन हैन भएको नष्ट भएर गइसक्यो त्यो नभएपछि मिथ्या दृष्टि उद्घाटित हुन्छ भने मिथ्या दृष्टि जुन छ त्यो विनाश हुन्छ नाश हुन्छ त्यो जरादेखि उखालेर फ्यालिन्छ भन्ने अर्थ यहाँ हो त मिथ्या दृष्टि उद्घाटन गरिएको चित्तले संस्कारहरूको परिग्रह गर्ने मान उत्पन्न हुँदैन अब लम्बीको छैन चाहिँ यो दृष्टि मान निकन्ति आएको छ
पहिला यो सत्व नगरेपछि संज्ञा भन्ने हट्यो हैन, संज्ञा उद्घाटन हुँदैन। जब त्यो सत्व भने संज्ञा हुँदैन हैन, मिथ्या दृष्टि उत्पन्न हुँदैन। मिथ्या दृष्टि नभएपछि त्यो चित्तले सने मान अहंकार उत्पन्न हुँदैन। अनि मान उत्पन्न नभएपछि मान छ अहंकार गर्ने उखालेर फ्यालिन्छ, त्यो नष्ट हुन्छ हैन। मानको उद्घाटन गरेको चित्तले संस्कार प्रयोग गर्दै तृष्णा उत्पन्न हुँदैन। फेरि मान नष्ट भइसकेपछि त्यहाँ चित्त तृष्णा आदि चित्त उत्पत्ति हुँदैन। त तृष्णा उत्पन्न नहुँदा निकन्ती तृष्णा नाश भएको हुन्छ। यो विशुद्धि कथामा भनिएको छ। तृष्णा हुने बित्तिकै जुन आसक्त तृष्णा छ त्यो नाश हुने बित्तिकै फेरि तृष्णा उत्पत्ति गर्ने कुरो होइन, त्यसैले तृष्णा निकन्ती नाश भएर जान्छ बताएको छ। यो केमा भनेको छ भन्दा विशुद्धि कथामा भनिएको छ अरे। तर यहाँ अर्को यहाँ आर्य वंशमा के भनेको छ भन्दा माथि जस्तो भन्ने अर्को ढङ्गले भनेको छ। दृष्टि उद्घाटनले मान समुद्घाटनले निकन्ती परिधानले यसरी शीर्षक गरी यो ढङ्ग देखाएछ के भन्दा म विपसना गर्दछु, मेरो विपसना हो। यसरी हामी जुन विचार गर्छौँ म भन्ने कुरा, म भन्ने बित्तिकै मिथ्या दृष्टि भइसक्यो। त्यसैले म विपसना गर्छु भन्ने गर्दा यसरी मान्दै दृष्टिको समुद्घाटन हुँदैन। यसरी म गर्दैछु, म ध्यान बस्दैछु भन्ने गर्ने प्रकार तपाईँ ध्यान भावना गर्दा एउटा के भाषा भनेको छ भने हैन, यो कसले गर्यो भनेर प्रश्न गर्यो भने त्यो प्रश्न गल्ती रे। सही प्रश्न के भने कसरी भयो हैन, त्यो कर्मको काम अनुसार भन्यो भने त्यो सही प्रश्न। कर्ताको भाव लिएर कसले गर्यो भन्ने प्रश्न गल्ती भनेको छ। त्यस्तै यहाँ भनेको थियो, त्यहाँ मिथ्या दृष्टि जोडिन्छ। त्यसैले म विपसना गर्दछु हैन, मेरो विपसना हुन् आदि भन्यो भने दृष्टि मिथ्या दृष्टि समुद्घाट उखालेर फ्यालिँदैन, हुन सक्दैन, नाश हुन सक्दैन हैन। त्यो रहिरहन्छ, बोट रहिन्छ भन्नु, जरा उखालेपछि पनि नाश हुन्छ। त्यो जरा उखालेर फ्याल्न सकिँदैन हैन। के गर्दा हुन्छ त भन्दा यहाँ जवाब दिएको छ, संस्कार नै संस्कारहरूको विपसना गर्छ। चित्तले चित्तले गर्ने हो हैन, मैले गर्ने होइन। यो बुझ्न अलिक गाह्रो त, त्यो नाम रूपको जुन अध्ययन गर्नु पहिला त्यो कुरा बुझ्नलाई बडो सजिलो छ। त संस्कारले नै संस्कार विपसना गर्दछ। अब थाहा पारेको हुन्छ, स्मृति समाधि प्रज्ञा छ, संज्ञा छ, चेतना छ, एकले अर्काको आफ्नो आफ्नो गुण काम गरिरहेको हुन्छ। मैले गरेँ भने हुँदैन। त्यो अर्थमा चाहिँ संस्कारले नै विपसना गर्छ। अनि त्यो देखिरहन सक्यो भने निरूपण परिग्रह अपरिचय गर्ने यसरी मान्दै दृष्टिको उद्घाटन हुन्छ। चित्तको काम आफ्नो गुण अनुसार लक्षण काम गर्दैको देख्न सक्यो भन्ने चाहिँ त्यहाँ जुन म विपसना गर्छु भन्ने जुन मिथ्या दृष्टि छ त्यो उद्घाटन उखालेर फ्यालिन्छ हैन, त्यो नाश हुन्छ। राम्रै विपसना गर्दछु, सुन्दरताले विपसना गर्दछु, यसरी मान्दै मानको समुद्घाटन हुँदैन। किन म राम्रो ढङ्गले म गर्दैछु, फेरि यहाँ म आएँ फेरि हैन, राम्रो ढङ्गले गर्दैछु, सुन्दर ढङ्गले गर्दैछु भनेर आयो भने फेरि मानको समुद्घाटन, मान उखालेर फ्याल्न सकिँदैन। अघि मिथ्या दृष्टि आयो, अहङ्कार आयो, मान त्यो फ्याल्न सकिँदैन। यसलाई पनि संस्कार चित्तले नै गर्छ। एक चित्तको चित्तले मिलेर त्यो क्रमैले गएर चाहिँ काम गरिरहेको हुन्छ। त्यहाँ म भन्ने छैन, नाम मात्र हो भने जब हामी विपसना ज्ञान देख्छौँ त्यस बेला मानको समुद्घाटन हुन्छ। अर्थात् मान जुन अहङ्कार छ त्यो उखालेर फ्यालिन्छ। विपसना गर्न सक्दछु, अघि माथि भनेछ, माथि चाहिँ म विपसना हुँ, यहाँ चाहिँ म सुन्दर ढङ्गले म विपसना गर्दछु भन्ने आयो। यहाँ चाहिँ विपसना गर्न सक्दछु यस्तो भावना, फेरि म आयो नि त म गर्न सक्छु भावना, यो भावना आयो भने आश्वा निकन्ती परियादान नाश हुँदैन। अर्थात् संस्कारले नै हैन यसरी यो विनाश काम गरेर जान्छ। विपसना गर्छ भनेर त्यहाँ मनन गर्न सक्यो, देख्न सक्यो भने निकन्ती परियादान, निकन्तीको तृष्णाको नाश हुन्छ भनेर चाहिँ आर्य वंशमा बताएको छ। मुख्य कुरो के छ भने यसमा चाहिँ चित्त अनुसार म भन्ने आदि भावना, म मेरो मलाई भन्ने भावना आयो भने त्यसले हाम्रो यो तन्नामान दिठी नाश हुँदैन। जब म मेरो मलाई भन्ने भावना आएन भने तन्नामान दिठी नाश भइहाल्छ। म भनेको मिथ्या दृष्टि भयो, त्यसको आधारमा मेरो हुन्छ, अहङ्कार आउँछ, मेरो भएपछि मलाई तृष्णा आउँछ हैन। पछि गएर तपाईँलाई अविद्या प्रबल हुने आधार हुन्। जब उदाहरण भनौँ, तपाईँ कुनै काम गर्नुभयो, पहिला भित्र मन हामी देख्दैन त म आउँछ अनि मेरो मलाई हुन्छ, मलाई भने तृष्णा भयो। एउटा तपाईँले काम पुरा गर्नुहोस्, इच्छा पुरा भयो भने अर्को त फुइँ आउँछ हेर्नुहोस्, त्यो अहङ्कार बढ्छ। जति तपाईँ तृष्णा बढ्छ त्यसले अहङ्कार मेरो बढाउँछ। फेरि मेरो म भने आउँछ, फेरि भित्रबाट फेरि त्यो म प्रबल हुँदै गएपछि फेरि मेरो बढ्छ, मेरो फेरि मलाई तृष्णा बढ्छ, यसरी बढ्छ। एकपल्ट तपाईँको तृष्णा इच्छाले काटिदिनुहोस्, तपाईँको अहङ्कार अलिकति कम हुन्छ हैन।
तृष्णा बढ्दै गयो भने अहङ्कार बढ्दै जाने हो, अहङ्कार फेरि मलाई मिथ्या चिज बढाउने, यसरी त्यो क्रम चल्छ। त्यो तृष्णा काटिदियो भने अहङ्कार काटिन्छ। त बुद्ध शिक्षामा जुन समुदाय निरोध छ त्यो संस्कारलाई काटिदियो भनेदेखि त्यो अगाडि बढ्न सक्दैन। मतलब के भने मेरो मलाई भन्ने प्रश्नै आउँदैन। यसरी काट्दै जाने अर्थमा यहाँ बताएको छ। त म भन्ने भावना, मेरो मलाई भन्ने भावना आयो भने हाम्रो तन्ना मान दिठीहरू नाश भएर जाँदैन वा उद्घाटन भएर जाँदैन, उखेलेर जाँदैन हैन। त त्यसमा चित्तले मात्रै गर्दैछ यो भनेर मेरो भन्ने भावना नभएको चित्त नाम रूपबाट पनि बाहिरिएको छ भन्ने देख्न सक्यो भने मात्र यो तन्ना मान दिठीहरू यो तीनटा कुराहरू उखेलेर पठाउन सकिन्छ भन्ने कुरो आर्यवंशमा लेखेको भनेर बताइयो हैन। यसरी अब यहाँ त्यसको अलिकता त्यही कुरालाई अलिकता बुझाउन खोजेको छ। यदि संस्कार आत्मा भएमा आत्मा मान्नु पर्दछ, हाम्रो जुन नाम रूपको क्रम चल्छ त्यो चाहिँ यदि आत्मा भयो त आत्मा मान्नु पर्यो। तर अनात्मालाई आत्मा मानेको छ हैन। त हाम्रो त अनात्मा हो हैन। चलिए आत्मा मानेको छ, यसैले ती वशवर्ती नहुनाले अनात्मा हुन्। यो कुरो त हाम्रो अधीनमा छैन। वशवर्ती भन्ने हाम्रो अधीनमा छैन। अधीनमा नभएको कारणबाट यो अनात्मा हो हैन। अनात्मा एउटा अर्थ के छ भने अधीनमा नभएको भनिन्छ हैन। आत्मा मत छैन भन्ने अर्थ होइन कि अधीनमा नभएको अनात्मा भनिन्छ हैन। भएर अभावलाई प्राप्त हुनाले अनित्य हुन् हैन। यो जुन माथि तन्नमान कुरा आयो हैन, यो दृष्टि उद्घाटन मान समुद्घाटन निकन्ति मिथ्या दृष्टि अहङ्कार जुन तृष्णा छ त्यसको अलिकति यहाँ कुरा बताउन खोजेको। यो किन अनात्मा हो त भन्दाखेरि हाम्रो अधीनमा छैन हैन। अधीनमा नहुनाले आत्मा होइन अनात्मा हो। त्यसले नै अभाव जुन छ भएर अभावले प्राप्त हुनाले अहिले हुन्छ एकछिन हराउँछ, त्यो फेरि पाइँदैन, अभाव भएर जान्छ। त्यसले अनित्य हो। उत्पत्ति लयले पीडा दिने कारण दुःख हुन्। अब हराएर गइसकेपछि त्यो पाइन्छ पीडा हुन्छ भन्ने बताएको छ। त्यो कारण दुःख हुन्। यसरी देख्दै दृष्टिको समुद्घाटन हुन्छ। अब यहाँ यही कुराले विभिन्न प्रकारले कुरा बताएको छ। यहाँ अर्को तपाईँ उदाहरण दियो भनेदेखि के छ भने हामीसँग अब आँखा नाक कान भन्यो भने आँखा नाक कान भन्नु पाइयो। अब कान नाक आँखा भन्नु पाइयो हैन। उता के अरे उता अर्कोबाट जोडेर ल्याउनु पाइयो। जताबाट गरे पनि तीनटा गर्ने भने जस्तै यहाँ एउटै कुरालाई तीन ढङ्गले व्याख्यान गरेर बुझाउन खोजेको छ। यहाँ आत्माको हिसाबले आयो हैन। यदि संस्कार आत्मा भएमा आत्मा मान्नु पर्छ भन्ने कुरा आयो, यसरी यहाँ व्याख्यान गरियो। आत्मा नभएपछि अनित्य हुन्छ हैन। अनित्य भएपछि दुःख हुन्छ। यसरी कुरा बुझ्यो भने दृष्टिको समुद्घाटन हुन्छ वा मिथ्या दृष्टि उखालेर फ्यालिन्छ भनियो हैन। अब यही कुरालाई अर्को ढङ्गले यहाँ बतायो। कुरो त्यही हो भने भाषा फरक, अलिकता विषय वस्तु मात्र फरक छ, व्याख्यान गर्ने तरिका फरक छ। त विषय एउटा हो। यहाँ के भन्यो, यदि संस्कार नित्य भएमा नित्य मान्नु पर्दछ, यो आत्मा कुरा आयो हैन। तर अनित्यलाई नित्य मानेको छ। यसैले ती भएर अभावले पाउँदा अनित्य हुन्। अघि आत्मा कुरा अगाडि राख्यो, यहाँ अनित्य कुरा अगाडि राख्यो हेर्नुहोस् हैन। अनित्य हुन्। उत्पत्ति लयले पीडा दिने कारण दुःख हुन्। वशवर्ती नहुनाले अनात्मा हुन्। अघि यो वशवर्ती नभएको अनात्मा माथि थियो, दुःख बिचमा थियो, अनित्य लाग्यो। अघि अनात्मा दुःख अनित्य आयो। अब अनित्यबाट सुरु गर्यो। अनित्य भएको हुनाले दुःख भयो, दुःख भएको हुनाले अनात्मा भयो। यसरी देखेपछि उसको मान अहङ्कार उखालेर समुद्घाटन उखालेर फ्यालिन्छ। यही कुरो यहाँ अब दुःख कुरा हेर्छ। अब यदि संस्कार सुख भएमा सुख मान्नु पर्छ, तर दुःखलाई सुख मानेको छ। यसैले ती उत्पत्ति र लयले पीडा दिने कारणले दुःख हुन्। अब यहाँ दुःख अगाडि ल्यायो। दुःख भएको कारणले अनित्य हो। अनित्य भएको कारणले अधीनमा नभएको अनात्मा हुन्। यसरी देख्यो भने चाहिँ निकन्तीको तृष्णाको नाश भएर जान्छ। त्यही एउटै विषय एउटै हो, तर अघिमा अनात्मा कुरो देखायो, यहाँ मानको होइन त दृष्टि मिथ्या दृष्टि हटाउनेले कुरा बतायो, यहाँ मान हटाउनेले कुरा बतायो, यहाँ चाहिँ तृष्णा निकन्तीको नाशकोलाई बताएको कुरो घुमाएर बताएको छ। विषय वस्तु चाहिँ मुख्य एउटै हो हैन। यस प्रकार संस्कारहरूलाई अनात्माले देख्नेको दृष्टि समुद्घाटन हुन्छ। अनित्यले देख्नेको मान समुद्घाटन हुन्छ। दुःखले देख्नेको निकन्ती परियादान हुन्छ। यसरी यो विपश्यना आफ्नो आफ्नो स्थानमा रहन्छन्। त यहाँ जुन बता कसरी हुन्छ यो जुन यहाँ तपाईँले बताए मान तीनटा हैन, यो जुन दृष्टि समुद्घाटन मान समुद्घाटन निकन्ती परियादान यसलाई कसरी नाश गर्ने भए जान्छन् कुरा बुझ्नलाई यहाँ अनात्मा देख्यो भने
दृष्टि समुद्र मिथ्या दृष्टि हराएर जान्छ, उखालेर पठाइन्छ। अनित्य देख्यो भने अहङ्कार मान उखालेर पठाइन्छ। दुःख देख्यो भने तृष्णा नाश उखालेर पठाउन सकिन्छ। यसरी यो कुरा बताएको छ यहाँ। यो यसै गरी यो अनित्य दुईटाको बारे बताए। यस प्रकार अरूप सप्तक अनुसार त्रिलक्षणको आरोपण गरी संस्कारको सम्मोहन गर्दछ। त जतिमा चित्त अघि रूप सप्तकमा रूपको कुरा आयो, यसमा अरूपमा चित्तको आयो। त्यसै चित्तको अनित्य दुःख अनात्मक कुराहरू उसले बुझ्छ भन्नु वा सम्मोहन गर्छन्, भाषा एउटै हो। त्यसरी अरूपबाट पनि यो अनित्य दुःख अनात्म 7 तरिकाबाट रूप सप्तक जुन छ 7 तरिकाबाट चित्त पनि अनित्य दुःख अनात्म हो भन्ने कुरोले मनन चिन्तन वा अनुभव गर्दछ भनेर त्यहाँ टुङ्ग्याइदियो। त्यसपछि अन्य आयो 18 महाविपස්සना। अहिले पनि मैले भने अर्थले विषयवस्तु एउटा हुन्छ, तर साहित्यिक भाषाले वा किताबी भाषाले वा त्यसको पर्यायवाची भाषाले धेरै शब्दहरू उत्पन्न हुन्छन्, तर अर्थ एउटै हुन्छ। यो 18 महाविपස්සना नतर्सिनुहोस्, यो पनि हाम्रो जस मोटामोटीमा हो, त्यो एक पछाडिको धेरै शब्दहरू प्रयोग भएको छ। त्यसैले यो 18 देखेको मात्रै हो हैन। यो 18 विपස්සना भनिन्छ अनित्यानुपස්සना आदिको प्रज्ञालाई, जसमा अनित्यानुपස්සनाको भावना गर्दै नित्य संज्ञालाई त्याग्दछ। दुःखानुपස්සनाको भावना गर्दै सुख संज्ञालाई त्याग्दछ। अनात्मानुपස්සनाको भावना गर्दै आत्म संज्ञा त्याग्दछ। यसरी 18 प्रकारको के कोलाई के हटाउनलाई त्यो ध्यान गर्ने भनेर 18 विधि बताएको छ। तर यो 18 छुट्टै कुल नौलो होइन भन्ने कुरो यहाँ, यो चाहिँ तपाईले मैले पुरा विस्तृतमा गइन, तपाई हेरे हुन्छ त्यहाँ त्यसको पुरै यो नौलो कुरो होइन, यसमा बार दोहोरिएको यो पर्यायवाची भाषाहरू मात्र भन्ने कुरो यहाँ बताएको छन्। त्यसमा यस अनित्य आदि त्रिलक्षण अनुसार संस्कार देखिएका छन्। यसैले अनित्य दुःख अनात्मको अनुपस्ना प्राप्त भएका हुन्छन्। जुन अनित्य अनुपस्ना हो र जुन अनिमित्तानुपस्ना हो, यी धर्म एकै अर्थयुक्त छन्, व्यञ्जन नै भिन्न छन्, दुईटै एउटै हो। अनित्यानुपस्ना भनेको र अनिमित्तानुपस्ना एउटै हो, अर्थ एउटै हुन्छ, खालि त्यो विषयवस्तु अनुसार भन्नुपर्छ, व्याख्यान मन फरक पनि बताएको। यसरी सबै दोहोरिएका छन्। त्यसरी नै जुन दुःखानुपस्ना हो र जुन अप्रणहितानुपस्ना, यी धर्म एक अर्थयुक्त हुन्, व्यञ्जन नै भिन्न छन्। यो पनि फरक होइन, खालि शब्दको अर्थको मात्र फरक हुनुपर्ने मुख्य चिज चाहिँ एउटै हो। जुन अनात्मपस्ना हो र जुन शून्यतानुपस्ना हो, यी धर्म एक अर्थयुक्त हुन्, व्यञ्जन नै भिन्न छन् भनिएका छन्। यो शब्द धेरै हो, 18 कहाँ आयो भनेर अन्नलिनु नडराउनुहोस्, खालि एउटा शब्दको अर्थ मात्र बुझिराखे पुग्छ, तुलनात्मक गर्दाखेरि एउटै हुन जान्छ हैन। तर अधिप्रज्ञा धर्म विपश्यना सब विपश्यना हो। यथाभूत ज्ञान दर्शन कांक्षा वितरण विशुद्धिमा संग्रहित छ। पहिला कांक्षा वितरण विशुद्धिमा यथाभूत आदि आएको छ, त्यहाँ आइसकेको छ। त्यसलाई छुट्टै यसको अध्ययन यो नयाँ होइन भन्ने कुरो बताएको छ हैन। त मन यथाभूत दर्शन भनेको चाहिँ नाम रूपबाट कसले कसरी काम गर्छ भन्ने कुरो बताउने, यसले गर्यो त्यसले गर्यो, नाम रूपबाट सबै काम हुन्छ भन्ने कुरो त्यो देख्नु नै यथाभूत दर्शन भन्ने कुरो बताएको छ हैन। यस प्रकार यी दुवै पनि प्राप्त भएका हुन्छन्। शेष विपश्यना ज्ञानहरूमा कुनै प्राप्त र कुनै अप्राप्त हुन्छ र यसको वर्णन अगाडि गरिन्छ। बाँकी जुन आएको छैन, एकछिनै म यहाँ हाम्रो तपाईहरु त्यो चैत्यमा जुत्ता ल्याएर जानुहुन्छ, त्यहाँ जानुहुन डोरिरहेको थियो हेर्नुस् त, बाहिर जानु तपाईहरु अब त इज्जत गर्न सक्नु त होस् नि। तपाईहरुले धार्मिक क्षेत्र जुत्ता ल्याएर जाने हो, होइन तपाईहरुको यहाँ पड्किने ठाउँ त्यो होइन, त्यहाँ जाने अनुमति नै छैन। माथि आउनुहोस्। मोबाइलले विद्वान बनाउन दिमाग खियाउनुहोस्, बुद्धि विद्वान हुन्छ। टाढा आउनु, त्यहाँ आउने बाटो होइन त्यो, तल जाने ठाउँ अनुमति नै छैन। डोरी राखेको छ नि, के को लागि डोरी भन्नुहोस् त? होइन डोरी के को लागि? जानु पाइँदैन राख्ने तगारो भनेको छ। त्यहाँ जुत्ता त लाउनु हुन्न तपाईहरु। चुप लगाएर बसिरहेको थियो, जुत्ता लगाएर माथि पुगिसक्यो। जहाँ त होस् पुरा हेर्नु, आध्यात्मिक क्षेत्र अर्काको नियम कानुन हुन्छ, त्यो पालन गर्नुपर्छ। नभए ठुलो भौरीमा परिन्छ हेर्नुहोस्, अर्काको ठाउँमा नियम कानुन पालन गर्नुहोस्। ल एउटा बाधा हुन्छन्, के गर्ने। ल फेरि कुरा कट्याएछ भने हैन, त जो 18 महाविपश्यना जे भने पनि कतिवटा दोहोरिएको छ, त्यो ठुलो कुरो विषय होइन, शब्द मात्र फरक हो हैन। अब जुन बाँकी छ
त्यो चाहिँ अगाडि अब वर्णन गरिन्छ भनेर यहाँ व्याख्यान गरियो। अब यहाँ यो जुन प्राप्त भएका हुन्छन् यो त्यति खास आवश्यक छैन, हामीलाई साधनहरू प्रयोग गर्नुहोस्। अब त्यसपछि सम्मसन ज्ञान पछि कुन ज्ञान आउँछ भन्दा उदय व्ययको अनुपस्न उदय व्ययको ज्ञान आउँछ। उदय व्ययको ज्ञानमा के बतायो भने यसरी अनित्यानुपस्ना आदिको विरोधी नित्य संज्ञा आदिको प्रहारले विशुद्ध ज्ञानी योगी सम्मसन ज्ञान पार गरेर जुन त्यो सम्मसन ज्ञान अनन्त वर्तमान धर्महरूको विपरिणामानुपस्नामा प्रज्ञा उदय भएको अनुपस्ना ज्ञान हो। यस प्रकार उदय भएको अनुपस्ना भनिएको छ। त्यसको प्राप्तिको लागि भोग गर्छ र भोग गर्दै प्रथम संक्षेपले गर्दछ। यहाँ अर्को शीर्षक भूमिका बाँधियो। जब त्यो सम्मसन ज्ञानमा हैन अनित्य जुन संज्ञा नित्य संज्ञा आदि छ त्यसको कुरा बुझेर त्यसले जुन विशुद्धि ज्ञान प्राप्त गरेर अगाडि बढ्छ अरे। किन अगाडि बढ्छ भन्दा वर्तमान धर्महरूको विपरिणाम अनुपस्नामा प्रज्ञा उदय भएको अनुपस्ना ज्ञान हो। विपरिणाम भनेको बदलेर जाने, एकपछि अर्को बदलेर जान्छ। यहाँ तपाईले अनित्यम यो जति अब उदय भएको व्याख्यान हो त्यसको सार भनेर सम्झिन्छ यसलाई। त्यसले यो सम्मसनमा मात्र अनित्य दुःख अनात्म देख्यो, त्यो आयो हरा सकियो, त्योभन्दा बढ्ता हेर्नु परेन। यहाँ के भन्छ भने विपरिणाम बदलिएर जान्छ भन्दाखेरि त्यो एउटा क्रम हेर्नुपर्ने अवस्था आउँछ। यहाँ चाहिँ विपरिणाम अनुपस्नामा प्रज्ञा उदय भएको अनुपस्ना ज्ञान हो। त जुन बदलिएर जान्छ त्यसमा उदय व्यय हैन हुन्छ, उत्पन्न विनाश हुन्छ, त्यो अनुपस्नामा ज्ञान हो। त्यसरी ज्ञान हेर्नुपर्छ भनेर यहाँ कुरा बताएको छ। त्यस सम्बन्धमा यो पालियो कसरी वर्तमान धर्महरूको विपरिणाम अनुपस्नामा प्रज्ञा उदय भएको अनुपस्ना ज्ञान हो। उत्पन्न रूप वर्तमान हो, त्यसको उत्पत्तिको लक्षण उदय हो, विपरिणामको लक्षण व्यय हो, अनुपस्ना ज्ञान हो हैन। यहाँ तपाईले सजिलो के बतायो कसरी गर्ने त अब विपरिणाम अनुपस्ना कसरी गर्ने भन्दा जुन रूप वर्तमान हो, रूप वर्तमान छ त्यसको उत्पत्ति हुन्छ, उत्पत्ति जुन छ त्यसलाई चाहिँ उदय भनिन्छ। भाषा एउटा हैन, उदय बनेको पनि भएर आउने, उत्पत्ति भने नयाँ बन्ने हैन, शब्द फरक तर अर्थ एउटै हो। त्यसले जुन रूप हुन्छ, रूप जुन उत्पत्ति हुन्छ त्यसलाई उदय भनिन्छ। त जुन त्यो विपरिणाम बदलिएर जान्छ त्यो व्यय हो। यसरी उदय व्यय कुरा उसले बुझ्यो हैन। अनित्यमा एउटै कुरा मात्रै भएको त्यो बदलिएर जुन क्रम चल्छ त्यो क्रम अनुसार पहिलेको उदय सुरु गरेर आउने अनि हराएर जाने व्यय हो भनेर यसरी अनुपस्ना गर्दछ। वा त्यो जाने भने अनुपस्ना ज्ञान हो बताएको छ। यसरी नै यो पञ्चस्कन्ध कुरो हो। यो रूप भनेको रूप स्कन्ध, त वेदना स्कन्ध, संज्ञा स्कन्ध, संस्कार विज्ञान स्कन्ध, यो चक्षु सबैमा उसले पनि यसरी नै शुभला देखा पर्छ अनि हराएर जान्छ। देखा पर्ने कुरो उदय हो र हराएर जाने जुन बदलेर जान्छ पहिला अवस्था हुँदैन नयाँ अर्को भएर जान्छ त्यो व्यय हो। यसरी पञ्चस्कन्ध आदिमा पनि जाने ज्ञानलाई उदय व्यय ज्ञान अनुसार विपरिणाम अनुपस्ना हो भनेर यहाँ बताइयो। त यो यस पाली अनुसार उत्पन्न भएको नाम रूपको उत्पत्तिको लक्षण जन्म उत्पाद अभिनय आकारलाई उदय र विपरिणामको लक्षण क्षय भङ्गलाई व्यङ्गो भनी देख्दछ। त्यसको अब त्यही कुरो अर्को अर्थमा बताइदियो हैन। पाली अनुसार हेर्ने नाम रूपको उत्पत्तिको लक्षण, अघि हामीले उत्पत्तिलाई उदय भनेको थियौँ, के भने लक्षण नै जन्म उत्पाद अभिनव सबै एउटै भाषा हुन्, खालि पर्यायवाची भाषा हुन्, अर्थ एउटै हो। त्यसको आकार जुन छ त्यसलाई उदय र विपरिणामको लक्षण जुन क्षय छ भङ्ग छ त्यो व्यय हो। माथिको भनेको यहाँ शब्द थपियो तर मोटामोटी अर्थ यही हो। यसरी उदय र व्ययलाई उसले देख्दछ हैन। यसरी उदय व्यय अनुपस्ना हुन्छ भनेर बुझाउन कोसिस गर्यो। यस प्रकार जान्दा चल्दो लामो चाहिँ अब व्याख्यान गरेको महत्त्व बताएको छ। यस नाम रूपको उत्पत्ति भन्दा पहिले उत्पन्न नभएको राशि या सञ्चय छैन। उत्पन्न हुने पनि राशि या सञ्चयले आउँदैनन् हैन। निरुद्ध हुने पनि दिशा बिचामा जाँदैनन्। निरुद्ध हुने पनि एक स्थानमा राशि सञ्चय निधानको स्तरमा स्थित हुँदैन हैन। जुन त्यो उत्पत्ति विनाश भएर हामी देख्यौँ तर त्यो जुन उत्पन्न हुन्छ कुनै एक ठाउँमा जम्मा भएको आएको होइन। एउटा पहिला हरा किन पछि यहाँ सक्यो भने पछि तेस्रो भने त सकिन्छ हैन। त पहिला सकिसकेको हुँदा नयाँ उत्पन्न भएको हो, यो पहिला कहीँ जम्मा भएर आएको होइन। र जुन अहिले पछि सकिन्छ व्यय हुन्छ त्यो पनि हराएर जान्छ। कुनै दिशातिर गयो कतै गयो भन्ने हुँदैन, त्यहाँको त सकियो। उत्पन्न पनि त्यहीँबाट एकछिन उत्पन्न खाना हुन्छ, कहीँबाट आउँदैन।
हराउने नाश हुने व्यय हुने पनि कतै जाँदैनन् भनेर भन्नु खोजेको। त्यसको उदाहरण वीणाको उदाहरण दियो। हामी वीणा वा अब गिटार भनौँ जुन बाजा बजाउँछ, गिटार अब बाँसुरी बजायो भने मुखको स्वर आवाजले त्यहाँ ठक्कर खाएपछि आवाज आउने हो। वीणा गिटार भयो भने हातले त्यो टिङ गरेर तारमा चाहिँ आवाज आउने हो। त्यसरी आवाज आउँदा त्यो आवाज भनेको चाहिँ कुनै बाहिरबाट आएर जम्मा भएको त आयो भन्ने पनि हुँदैन, अब त आवाज सक्ने बित्तिकै कतै गयो भन्ने पनि हुँदैन भन्ने कुरा उदाहरण दिनु खोज्यो। जसरी वीणा बजाउँदा उत्पन्न भएको शब्द उत्पत्ति पूर्व सञ्चय हुँदैन, न उत्पन्न हुँदा त्यो सञ्चय भएर आउँछ, न निरुद्ध हुँदै दिशा विदिशामा जान्छ, र न निरुद्ध हुँदा कहीँ सञ्चित भएर बस्छ। त्यो कतै जम्मा थियो र हामी बजाउनु खुर्र आएको पनि होइन। हामीले त्यो होइन, अब त्यो बजाउँदाखेरि पनि कहीँ जम्मा भएर बस्दैन, न जाँदाखेरि पनि कुनै ठाउँमा गयो भने हुँदैन होइन। त्यो किन हुन्छ त भन्दा प्रत्येक वीणा उपवीणा र पुरुषको प्रयत्नले पहिले नभएको उत्पन्न हुन्छन् र भएको नाश हुन्छन्। ठ्याक्कै हातले होइन वा हाम्रो पाता पनि हुन्छ, त्यसले होस् हाम्रो हातले औँलाले भनौँ, त्यहाँ तारमा ठक्कर खाने बित्तिकै त्यो हाम्रो मेहनत छ, त्यो मेहनतबाट त्यहाँ आवाज आउने हो। पछि आवाज सकिन्छ कतै गएको हुन्, त्यही नाश हुन्छ, त कहीँ जाँदैनन्। यसरी नै सबै रूप र अरूप धर्म नभएर उत्पन्न हुन्छन् र भएर नाश हुन जान्छन्। नभएको कुरो नयाँ चिज उत्पन्न हुन्छ भनेको मतलब त्यो फेरि नाश हुन्छ, फेरि पछि अर्को नयाँ उत्पत्ति हुन्छ, फेरि त नाश हुन्छ, फेरि हुन्छ। यसरी उदय भएर जान्छन्, त्यहाँ कुनै पहिला नै भएको कुरो दोहोरिएर आउँदैन भन्ने कुरा यहाँ बताउनु खोजेको हो। यसलाई अलिक यहाँ त कता गाह्रो छ, ध्यान दिएर सुन्नु होला। म धेरैपल्ट मैले पढेँ, जहाँ पाली र अङ्ग्रेजी विशुद्धमा गर्दा अलिकति केही कुरा बुझिएको छ, त्यही पनि भरसक अझ बुझ्नु गाह्रो छ विषय, त्यही पनि तपाईँलाई अलिक ध्यान दिएर सुन्नु चाहिँ। प्रत्यय र क्षणले उदय भएको दर्शन गरे। प्रत्यय भने कारण, क्ष भने त्यो अवस्था होइन। यसरी संक्षेपले उदय भएको मनस्कार गरी पुनः पुनः त्यसै उदय विज्ञानको विभङ्गमा अविद्याको समुदयले रूपको समुदय हुन्छ। विभङ्ग जुन पुस्तक छ त्यसमा यसमा बताएको छ कुरा के भनेछ भने अविद्याको समुदयले रूपको समुदय हुन्छ। यहाँ जुन प्रत्यय भने कारण भन्यो, अविद्याको कारणले रूपको उत्पत्ति हुन्छ, समुदय हुन्छ। त प्रत्ययको उत्पत्तिको अर्थमा रूप स्कन्धको उदयलाई देख्दछ। अब अविद्याले कारण गर्दाखेरि रूप उत्पन्न भनेको छ, त प्रत्येक कारण गर्दाखेरि जुन रूप उत्पत्ति हुन्छ त्यो अर्थको के भन्दा रूप स्कन्ध नै मूल त्यसको कारण हो। तृष्णा, अब यो कुरो तृष्णाको यहाँ 5 लक्षण, यहाँ 5 लक्षण देखाएको छ यहाँ रहेछ, मैले त्यो पालीमा भन्दाखेरि लेखेको छ। त तृष्णा यो अविद्याको समुदयले रूपको समुदय हुन्छ भनेको छ, यहाँ दोहोऱ्याएको। अर्को भने तृष्णाको समुदयले, कर्मको समुदयले, आहारको समुदयले रूपको समुदय हुन्छ। प्रत्येकको उत्पत्तिको अर्थमा रूप स्कन्धको उदयलाई देख्दछ होइन। यो यहाँ बत्तै दोहोऱ्याएको छ होइन। त्यसमा के भने उत्पत्तिको लक्षणलाई देख्दै पनि रूप स्कन्धको उदय देख्दछ गरे 5 जने रूप स्कन्धको उदय, यो 5 लक्षण देख्छ भनेको छ। यो 5 लक्षण के त भन्दाखेरि यो रहेछ, अविद्याको समुदयले, तृष्णाको समुदयले, कर्मको समुदयले, आहारको समुदयले र यो उत्पत्तिको लक्षणलाई देख्दै यसलाई 5 लक्षण। यसरी चाहिँ रूप उत्पत्ति हुन्छ, रूप अनुसार चित्त उत्पत्ति हुन्छ, धराएर जान्छ हिन्दू पनि छन् यहाँ। पञ्चलक्षणानीति अविद्या तन्नाकम आहारोति इमेषन् पञ्चयानं अथिता संख्यातलक्षणानि चे रूपस्य निबद्धि लक्षणांच ति इमानि पञ्चलक्षणानि भनेर पालीमा त्यो व्याख्यान गरेको रहेछ। त्यो व्याख्यान भन्दा यो जुन 5 रहेछ, अविद्याको समुदय, तृष्णाको समुदय, कर्मको समुदय, आहारको समुदय होइन, यो 4 अनि यो उत्पत्तिको लक्षण, यो 5वटालाई 5 लक्षण भनेछ। यो 5 लक्षण अनुसार रूप स्कन्धको उदयलाई देख्छ होइन। उदयमा उदय व्यय यही कुरो फेरि त्यही दोहोऱ्याएको छ यहाँ होइन। अविद्याको निरोधले रूपको निरोध हुन्छ। त्यो जुन यहाँ अविद्याको समुदय रूपको समुदय हुन्छ भनेछ, यहाँ अब निरोध आयो। किन उदय, हामीले उदय व्ययको अध्ययन गर्न खोजिरहेछौँ, यहाँ उदय कुरा आयो, यहाँ व्यय कुरा छ। अविद्याको निरोधले रूपको निरोध हुन्छ। प्रत्येकको निरोधको अर्थमा रूप स्कन्धको व्ययलाई देख्दछ। रूप स्कन्ध जुन छ त्यो सुरुको उदय भयो अनि विनाश। उदय प्रत्यय के कारण उत्पत्ति भन्दा त्यो रूपले नै रूपले बनाउँछ। त्यो उदय देख्यो उताबाट, अब फेरि जुन रूप नाश भएर जान्छ
त्यही रूपलाई हामीले व्यय देख्यौँ। माथिको भाषा नै त्यही एउटा रूप हो, उदय एउटा सुरु भएको र हराएको मात्र हेर्ने हो। त्यसमा यो 5 वटा लक्षणको यहाँ व्याख्यान छ। त अविद्याको निरोधले रूपको निरोध हुन्छ, प्रत्येकको निरोधको अर्थमा रूप स्कन्धको व्ययलाई देख्दछ, तृष्णाको निरोधले, कर्मको निरोधले, आहारको निरोधले रूपको निरोध हुन्छ, प्रत्येकको जुन हुने अर्थमा रूप स्कन्धको व्ययलाई देख्दछ हैन। विपरिणामको लक्षण देख्दै पनि कतापि रूप स्कन्धको व्यय देख्दछ, विपरिणामको लक्षणलाई देख्दै पनि रूप स्कन्ध व्यय देख्दछ, रूप स्कन्धको व्ययलाई देख्दै यी 5 लक्षणहरूलाई देख्दछ। यहाँ विपरिणाम अहिले माथि आइसकेको छ, जुन हामी व्यय भन्छौँ। विपरिणाम रूपको जुन बदलिएर जाने स्वभाव अन्तमा व्यय नाश हुन्छ, त्यसलाई व्यय भनेको छ, ती यहाँ दोहोऱ्याएको छ। त विपरिणाम भएको हुनाले व्यय भयो, बदलिएर गयो भने त्यो पहिला जस्तो छैन। त्यसले उदयको अवस्था अर्को भयो, बदलिएर गएको हुनाले व्यय अवस्था अर्को छ। उदय र व्यय भयो भनेर छुट्याएर देखाउन खोजेको। अनित्यमा एउटा अन्त्य भयो भनेर हराइगयो भनेर सकिगयो। यहाँ चाहिँ उत्पन्न र विनाश पनि देख्ने अवस्थामा पुग्छ भनेर यो विपरिणाम शब्द यहाँ जोडिएको छ। त विपरिणामको लक्षण देख्दै पनि रूप स्कन्धको व्ययलाई देख्दछ, रूप स्कन्धको व्ययलाई देख्दै यी 5 लक्षणलाई देख्छ, माथि बताअनुसार दोहोरेको छ। यसरी नै अविद्याको समुदय वेदना, अफि पञ्चस्कन्ध यहाँ रूप आयो, पञ्चस्कन्ध यहाँ वेदना आयो, माथि दोहोरेको छ है, तपाईँलाई दोहोऱ्याउनु होला। त्यही वेदना छ, यहाँ संज्ञा आएको छ, संस्कार छैन, यहाँ वेदना व्याख्यान गरेछ। अघि जस्तै जुन छ त्यसरी नै 5 वटा लक्षण अनुसार उदय हुने, 5 वटा लक्षण निरोध भएको कारणबाट व्यय हुने बताएको छ हैन। यसरी हैन, यसरी वेदना स्कन्ध झैं संज्ञा, संस्कार र विज्ञान स्कन्धलाई पनि देख्दछ। त रूप र वेदनाको व्याख्यान, रूप चाहिँ भौतिक भयो, यो वेदना चित्तको हुनाले चित्त अलिकति व्याख्यान गर्यो। यो चित्तको व्याख्यान गरिसकेपछि संज्ञा पनि चित्त भयो, संस्कार विज्ञान भयो, चित्त चेतसिक भन्नु होला हाललाई। स्कन्ध हुनाले त्यो पनि उस्तै हो भनेर यहाँ टुङ्ग्याइदियो। जुन माथि 5 वटा उदयको लक्षण, 5 वटा व्ययको लक्षणहरू, त्यो अनुसार उदय व्यय हुन्छ भनेर देख्यो। हामीले हेर्नुपर्ने भनेर बताउन खोजियो किताबी भाषामा। तर विज्ञान स्कन्धको स्पर्शको स्थानमा यो विशेषता हो। यहाँ जुन यहाँ तपाईँले बताउनु, यहाँ अलिकता बुझ्नु होला। कर्मको समुदायले आएको छैन, आहारको यहाँ चाहिँ भौतिक चिज हुनाले, रूप हुनाले आहारको समुदाय लियो। त यो त वेदना त चित्त भयो, चित्त भएको कारणले गर्दा चाहिँ यहाँ कर्मको समुदाय पछि अघि आहार भनेन, स्पर्शको समुदायले वेदनाको समुदाय हुन्छ। स्पर्श भएर वेदना आउँछ हैन। पश्च वेदना हामीले प्रतिस्पर्धा पढ्यौँ। त्यसरी वेदना सुरु हुन्छ भने अनुसार त यहाँ जुन वेदना छ, विज्ञान स्कन्धको स्पर्शको स्थानमा यो विशेषता हो। नाम रूपको समुदायले नाम रूपको निरोधले हैन। यसरी एक एक स्कन्धको उदय व्यय दर्शनमा 10-10 गरी 4 लक्षण बनिएका छन्। माथि जुन छ नि 5 माथि हैन, त्यो 5 वटा पञ्चस्कन्ध भयो, 5 वटा लक्षण भयो। तर 10 वटा अनुसार यहाँ बताएको छ यो विज्ञानमा चाहिँ। त्यस अनुसार यसरी पनि रूपको उदय हुन्छ, यसरी पनि रूपको व्यय हुन्छ, यसरी पनि रूप उत्पन्न हुन्छ, यसरी पनि रूप नाश हुन्छ। यस प्रकार प्रत्यय लक्षणले विस्तार पूर्वक मनस्कार गर्नुपर्छ। यो पञ्चस्कन्धलाई एउटा स्कन्धमा 5 वटा माथि उदयले, 5 वटा व्ययले, 5 10 वटा भयो, 10 वटा 5 ले 50 वटा भयो। एउटा ढङ्गले हेरिसकेपछि यसरी उत्पन्न हुन्छ, यसरी विनाश अथवा यसरी उदय हुन्छ, यसरी व्यय हुन्छ भन्ने हेरेर उदय व्यय अनुपासना, उदय व्यय ज्ञान देख्ने, हेर्ने, बोध गर्ने वा थाहा पाउनुपर्छ भनेर यहाँ टुङ्ग्यायो उदय व्ययमा पञ्चस्कन्धमा। यसरी मनस्कार गर्ने योगीको यी धर्म पहिले नभई उत्पन्न हुन्छन् र भएको नाश हुन्छन्, यो ज्ञान विशदतर हुन्छ। यसरी प्रत्यय र क्षण 2 प्रकारले उदय व्यय देख्ने योगीलाई सत्य, प्रतीत्य, समुत्पाद, एकत्व आदिको नय र अनित्य आदि लक्षणको भेद प्रकट हुन्छन्। यसरी जुन उदय विज्ञान माथिको 50 ढङ्गले पञ्चस्कन्ध हेरिन्छ, 10 तरिका, एउटा स्कन्ध 10 तरिकाबाट। त्यसरी हेरेपछि योगीलाई सत्य, प्रतीत्य, एकत्व नय र अनित्य आदि लक्षणको भेद प्रकट हुन्छन्। त्यति स्पष्ट हुन्छ अरे यो उदय व्ययको ज्ञान थाहा पाएपछि। जुन यो अविद्या आदिको समुदायले स्कन्धहरूको समुदाय र अविद्या आदिको निरोधले स्कन्धको निरोध देख्दछ, त्यो त्यसको प्रत्ययले उदय व्ययको दर्शन हो। जुन उत्पत्तिको लक्षण र विपरिणामको लक्षण देख्दै स्कन्धको उदय व्यय देख्दछ, त्यो उसको लक्षण उदय व्ययको दर्शन हो। किनकि उत्पत्ति क्षणमा नै उत्पत्तिको लक्षण हो र भङ्ग क्षणमा नै विपरिणामको लक्षण हो।
यहाँ यो पनि खास ठुलो कुरा हो। भाषा घुमाएको मात्रै हेर्नु चाहिँ के भनेको छ भने जुन यो अविद्या आदिको समुद्र स्कन्दरको समुद्र अविद्या आदिको निरोधले स्कन्द निरोध देख्दछ। माथि त्यो 50 प्रकार भन्ने पञ्चस्कन्धमा एउटामा 5वटा लक्षण उदयको 5वटा लक्षण व्ययको त्यही कुरा बताउन खोजेको। यो त्यसको प्रत्ययले उदय व्ययको दर्शन हो। प्रत्यय क्षण भनेर सुरुमा बताइन् तपाईँले बिर्सिनुभयो कि हैन। यो प्रत्यय र क्षण उदय व्यय भने त्यसको सारमा दिन खोजिरहेछ हैन। त उदय व्यय प्रत्ययले उदय पहिला कारण भयो 5वटा छ नि 5वटा कारण भयो उदय व्ययको दर्शन हो। जुन उत्पत्तिको लक्षण र विपरिणामको लक्षण देख्दै स्कन्दरको उदय व्यय देख्दछ त्यो उसको लक्षण उदय व्ययको दर्शन हो हैन। त्यो दुईटा 5वटा उदय भयो 5वटा व्यय दुईटा गरे भने उदय व्ययलाई देख्यो भन्ने कुरा यहाँ सारमा पहिला उत्पन्न छ निरोधले देखेको छ। अविद्या आदिको निरोधले स्कन्धहरूको निरोध देख्दछ यो त्यसको प्रत्यय उदय व्ययको दर्शन हो। जुन उत्पत्तिको लक्षण र विपरिणाम लक्षण देख्दै स्कन्धहरूको उदय व्यय देख्दछ यो उसको लक्षणले उदय व्ययको दर्शन हो। किनकि उत्पत्ति क्षणमा नै उत्पत्तिको लक्षण हो र भङ्ग क्षणमा विपरिणामको लक्षण हो। उत्पत्ति क्षणमा उत्पत्तिको लक्षण अब स्वाभाविक हो। भङ्ग नाश हुँदामा विपरिणामको लक्षण हो। त्यसैले उदय व्यय भयो दुवै तर्फबाट उदय व्ययको दर्शन हो ज्ञान हो वा यथाभूत दर्शन वा अनुभूति हुन्छ भनेर बताउन खोजेको। भाषा अलिकति फरक छ तर माथि जति आछ त्यसै नै दोहोऱ्याएको अर्थ चाहिँ त्यही हो। त्यो अब किताबी भाषामा हैन बुझ्ने भाषामा विभिन्न प्रकार अर्थ लागेको। यसरी प्रत्यय र क्षणले दुई प्रकारले उदय व्ययलाई देख्दै त्यसलाई प्रत्ययले उदयको दर्शनले जनक भएको अवबोधले समुदय सत्य प्रकट हुन्छ। यहाँ चाहिँ अब फाइदा उदय व्यय ज्ञान पायो भने अघि माथि बताइयो सत्य प्रतीत समुत्पादन सत्य प्रतिसमादको आदि ज्ञान प्रकट हुन्छ थाहा पाउन सकिन्छ। म त छुट्याएर भेद भनेको छुट्याएर हेर्न सकिन्छ भनेर फाइदा बतायो। त्यसको अलिक विस्तृतमा बताएको छ के फाइदा हुन्छ भन्ने कुरोको हैन। त उदय व्ययको दर्शनले जनक भएको अवबोधले समुदय सत्य प्रकट हुन्छ। यहाँ 4 आर्षित कुरा आयो हैन। त उदय व्यय देख्दै त्यसलाई प्रत्येक उदयको दर्शनले जनक भएको हैन समुदय सत्य अब यो नै कारण बताएछ। यो कारण प्रत्यय र क्षणमा चाहिँ नि प्रत्यय भने कारण त प्रत्येक कुरा बुझेपछि यसले यो उदय यसरी भयो भनेर कुरा बुझ्ने बित्तिकै जनक भने मुख्य कारण जन्म दिने भने कारण कारक भनेछ। त समुदय सत्य प्रकट हुन्छ। हाम्रो दुःख छ दुःख कारण भन्छौँ तर होइन यहाँ चाहिँ समुदय सत्य पहिला प्रकट हुन्छ किनभने हामीले कारण बुझ्यौँ हैन। त क्षणले उदय व्ययको दर्शनले जन्म दुःखको अब दुःख सत्य प्रकट हुन्छ। अब क्षणमा आउँदा चाहिँ उदय व्यय दर्शनमा जन्म हुन्छ दुःखको अवबोध हुने अरे हुनाले चाहिँ दुःख सत्य प्रकट हुन्छ। प्रत्ययले व्ययले दर्शनले प्रत्ययले उत्पन्न हुने प्रत्ययवान धर्महरूको उत्पन्न नहुने अवबोधले निरुद्ध सत्य प्रकट हुन्छ। अघि यहाँ कारण बुझ्दा समुदय सत्य प्रकट भयो। त्यो कारणले क्षणमा जुन छ जुन हराएर जान्छ हैन त्यो हुँदाखेरि दुःखको अवबोधले दुःख सत्य प्रकट भयो। अब प्रत्ययको व्ययले जुन कारण नाश भयो कारण नाश भएपछि कारण पनि नाश हुन्छ। त्यसो भन्दाखेरि चाहिँ त्यसो हुँदा चाहिँ यो नाश भएर जान्छ भन्ने कुरा निरोध सत्य प्रकट हुन्छ। क्षणको व्ययको दर्शनले मृत्यु दुःखको अवबोधले दुःख सत्य प्रकट हुन्छ। लास्टमा दुःख त यहाँ आयो। जुन त्यसको उदय दर्शन छ त्यो लौकिक मार्ग नै हो। यसरी त्यसमा सम्मोह नहुनाले मार्ग सत्य प्रकट हुन्छ। अब यहाँ भाषा अलिकति घुमाइदिएको छ यहाँसम्म। अब त्यो जुन प्रत्यय पनि व्यय नाश हुन्छ हैन त्यो उत्पन्न हुने प्रत्यय पनि धर्महरूको उत्पन्न नहुने अवबोधले निरोध सत्य प्रकट हुन्छ। किन निरोध हुन्छ भन्दा सत्य भन्दाखेरि जुन कारण छ त्यो नाश भयो। त्यो कारण नाश भएपछि अर्को चाहिँ फेरि आउँदैन भनेपछि निरोध हुँदो रहेछ भन्ने सत्य प्रकट भयो। अब त्यो क्षणको व्ययले जुन क्षण त्यो कारण भयो यहाँ क्षणकोमा चाहिँ त्यो क्षण व्यय नाश भएको छ त्यसले चाहिँ मृत्यु दुःखको अवबोधले विपरिणाम हो नाश भएर जान्छ भन्दै मृत्यु बताएको छ। त मृत्यु दुःख अवबोधले दुःख सत्य प्रकट हुन्छ। यहाँ पनि दुःख सत्य यहाँ छ त यहाँ अर्को छ। तर त्यो दुःख सत्यले के हुन्छ भन्दा जुन त्यसको उदय दर्शन छ त्यो लौकिक मार्ग हो हैन। त्यो चाहिँ लौकिक मार्ग हाम्रो साधारण जो अलौकिक माने लोकोत्तर भन्छौँ मार्ग भन्छौँ जुन स्वतापन सकिँदा हुन्थ्यो होइन हाम्रो साधारण मार्ग हो ज्ञानको मार्ग हो। त्यो उदय व्ययको दर्शन छ लौकिक मार्ग हो। त्यो लौकिक मार्ग बाटो यो हो भनेदेखि जब कुरा हुन्छ त्यसरी त्यसमा सम्मोह नहुनाले मार्ग सत्य प्रकट हुन्छ।
जुन बाटो छ त्यसमा आसक्त नभएपछि मार्ग सत्य प्रकट हुन्छ भनेर यहाँ 4-8 सत्य यो उदय भएको ज्ञान गर्न पाइयो भने यसरी 4-8 सत्य पनि बिस्तारै एकपछि अर्को स्पष्ट भएर जान्छ भनेर फाइदा देखायो। त्यस्तै पर आएको छ उसलाई प्रत्ययले उदयको दर्शनको यसको हुँदा यो हुन्छ यसरी अवबोध अनुलोम प्रतीत्य सम्वाद प्रकट हुन्छ। प्रत्यय भनेको हैन अभिज्ञा पचाय संखरा कारणले पनि प्रत्यय भइहाल्यो हैन। त्यसरी कारण कुरा बुद्धि यसले कारण यो भनेपछि अनुलोम प्रतीत्य समुत्त भनेको माने त्यो कारण घट्दै माने त्यो एउटा कारण अर्को भन्ने अर्को आफ्नो बन्दै जाने जुन छ त्यसलाई अनुलोम भन्छ माने क्लकवाइज भन्छ हामीहरुको अंग्रेजीमा। त्यसरी गरे माने अभिज्ञा पचाय संखरा संखार पचाय विज्ञान हुन्छ त्यो बारे स्पष्ट थाहा हुन्छ भनेको। प्रत्ययको व्ययको दर्शनले यसको निरोध यो निरोध हुन जान्छ यसरी अवबोधले प्रतिलोम प्रतीत्य सम्वाद प्रकट हुन्छ। अब यो प्रत्ययको व्यय कारण नाश भयो कारण नाश हुन्छ यसरी नाश हुँदै जान्छ भन्ने कुरा बुझ्यो भने यो कारण नाश भयो त्यो भएन त्यसले भएन भन्ने कुरा बुझेपछि प्रतिलोम हैन अविद्या त्यो अशेष विराग निरोध संखार निरोध भन्छ नि हैन। सबै अविद्या सबै शेष अशेष निरोध भयो भने संस्कार रहँदैन त्यो नभएपछि विज्ञान रहँदैन त्यो नाम रूप रहँदैन भने जस्तै त्यसरी त्यो नाश हुँदै जाने भन्ने कुरो कार्य कारण छ प्रतिसम्वाद त्यो प्रतिलोम प्रतीत्य सम्वाद प्रकट हुन्छ अरे। क्षणले उदयको दर्शनले संस्कृत लक्षणको अवबोधले प्रतीत्य समुत्पन्न धर्म प्रकट हुन्छन् किनकि संस्कृत र प्रतीत्य समुत्पाद दुवै नै उदय स्वभावका छन् अरे। जसले यो अनुलोम प्रतीत्य समुत्पाद र प्रतिलोम प्रतीत्य पुरा स्पष्ट बुझ्छ त्यसबाट जुन क्षणको उदय नाश देख्छ त्यसले जुन संस्कृतमा बन्नेवाला जुन कुरो एकपछि अर्को बन्छ नि त्यो बन्ने लक्षणको जुन धर्म प्रतीत्य समुत्पन्न प्रतिसम्म हुने जुन धर्म स्वभाव छ त्यो पनि कारण थाहा पाउँछ किनकि संस्कृत र प्रतीत्य समुत्पाद दुवै नै उदय स्वभावको छन्। संस्कृत बन्ने उदय भनेको बन्ने हैन। अब प्रतिसम्वाद पनि यो कारणले त्यो कारण भयो त्यो कारण भन्नु यो कारणले त्यो कारण भन्नु पनि उदय भयो एउटा हराउँछ अर्को आउँछ। संस्कृत भनेको पनि एउटाले अर्को बनाउनु पनि उदय भयो त्यसैले दुवै उदय स्वभावका छन्। त्यसले संस्कृत स्वभाव कसरी त्यो प्रतीत्य भएर जुन स्वभावहरू छ जुन स्वभावको प्रतीत्य समुत्पाद अर्थमा त्यो घटना घटिरहेछ त्यो प्रतीत्य समुत्पन्न भएको एकपछि अर्को कारणले बन्दै गरेको कुरा स्पष्ट हुन्छ संस्कृत पनि र यो प्रतिसम्वाद भन्ने कुरो यहाँ प्रतीत्य सम्वाद पनि थाहा पाउन सकिन्छ स्पष्ट रूपमा कहिले भन्दा उदय बेको हामीलाई जब ज्ञान हुन्छ भनेर त्यो लाभ देखाइयो। प्रत्ययले उसलाई उदयको दर्शनले हेतु फलको सम्बन्धले सन्ततिको उपच्छेद नहुने अवबोधले एकत्व नै प्रकट हुन्छ तब राम्ररी उच्छेद दृष्टिलाई त्याग्दछ। अब हामीसँग मिथ्या दृष्टि धेरै छ नि त हैन। सातवटा दृष्टि मिथ्या दृष्टि उच्छेद दृष्टिहरू छ हैन। तपाईले के रे तृष्णमा कुरा गर्दा कि उच्छेद दृष्टि हैन सातवटा कुरा आउँछ त्यो कुरा बताएको छ नि। प्रत्ययले उसलाई उदयको दर्शनले हेतु फलको सम्बन्धले सन्तति उपच्छेद नहुने अवबोधले एकत्व नै प्रकट हुन्छ हैन। त एकत्व नै भनेको यहाँ बनाके प्रतिसम्वादको अनुलोम प्रतिसम्वादको बारे बताएको छ यहाँ हैन। त्यसले प्रत्येक उसलाई उदयको दर्शनले हेतु फलको सम्बन्धले सन्ततिको उपच्छेद नहुने अवबोधले एकत्व नै प्रकट हुन्छ तब राम्ररी उच्छेद दृष्टिलाई त्याग्दछ। उच्छेद दृष्टि भनेको पुनर्जन्म हुँदैन हैन। मरेपछि डुमेराज भन्ने उखान छन् त्यस्तै त्यो चिज चाहिँ उसले नाश भएर जान्छ। क्षणले उदयको दर्शनले नयाँ नयाँ उत्पन्न हुने अवबोधले नानत्व नै प्रकट हुन्छ तब राम्ररी शाश्वत दृष्टिले त्याग्दछ। अब क्षणको उदय यो प्रत्येक कुरा प्रत्येकको नाश देख्छ हेतुफल गर्छ त्यसमा चाहिँ एकत्व हैन उपच्छेद नहुने भनेको नाश भएर नजाने कारण छ कारणले केही उत्पन्न गर्छ त्यसले गर्दाखेरि यो पुरा नाश हुँदैन उपच्छेद हुँदैन भन्ने कुरा भयो भने उपच्छेद नहुने भने उपच्छेद हुँदैन भन्ने कुरा बुझ्यो भने यो मरेपछि डुमे राजा सबै नाश भन्छ नि भन्ने जुन हाम्रो मिथ्या दृष्टि छ त्यो नाश भएर जान्छ। तर क्षणले के भन्छ क्षण भनेको त विनाश हुने उत्पत्ति हैन उदयमा त भर्खर उत्पन्न भयो विनाश भएको छैन। यसले चाहिँ सबै नाश हुन्छ भन्ने जुन मिथ्या चिज छ त्यो खत्म हुन्छ। फेरि क्षणले विनाश पनि देखाउँछ त्यो विनाश भएर जान्छ भन्ने कुरा गयो भने
नानत्व न्याय प्रकरण चाहिँ नानत्व न्यायमा चाहिँ हिसाब यो प्रतिलोमको कुरा गर्छ। त्यो प्रतिशो अनुसार चाहिँ जो हराजनलाई शाश्वत दृष्टि यो सधैँ रहिरहन्छ हैन। यो भाषामा हिन्दूहरूको आत्मा आउँछ, आत्मा छ, आत्मा मर्दैन, यो शरीर छोडेर अर्को शरीरमा जान्छ भन्ने भनाइ छ, तपाईँले बार बार सुन्नुभएको होला। तर त्यो शाश्वत दृष्टि छ, त्यो शाश्वत दृष्टि चाहिँ नाश हुन्छ। त प्रत्येक उदयको उसले उच्छेद दृष्टि नाश गर्छ, क्षणको उदयको ज्ञान भयो भने शाश्वत दृष्टिले नाश गर्छ भनेर यो मिथ्या दृष्टि हट्ने यहाँ बताइएको छ। प्रत्ययले उदय वेगको दर्शनले धर्महरूको वशवर्ती नहुने अवबोधले उसलाई अव्यापार नै प्रकट हुन्छ। तब राम्ररी आत्मदृष्टिले ताक्दछ हैन, अर्थदृष्टि पनि छ। यहाँ के भन्यो भने चाहिँ यो अव्यापार नै के भन्ने कुरा चाहिँ यो पाथ अफ प्युरिफिकेसनमा अङ्ग्रेजीमा के बताएको छ भने हैन, एकदम आफूमा रुचि लिने स्वभाव भनेको छ। अनि त्यो अव्यापार भने आफूमा रुचि नलिने जुन नियम छ त्यो प्रकट हुन्छ अरे। केले गर्दा भन्दा प्रत्ययले उदय व्ययको दर्शनले धर्महरूको वशवर्ती नहुने अवबोधले, धर्महरू छ स्वभावहरू वशवर्ती अधीनमा छैन भन्ने अवबोधले चाहिँ जुन त्यसमा आसक्त भएर निजी रूपमा आसक्त हुने स्वभाव छ त्यो प्रकट हुन्छ। तब त्यो हुने बित्तिकै राम्ररी आत्मदृष्टिलाई म हुँ भन्ने जुन दृष्टिकोण छ त्यसलाई त्याग्छ। हामी भन्यो कहिलेकाहीँ सत्कारी भन्छौँ, त्यो आत्मदृष्टि मिथ्या दृष्टिलाई त्याग्दछ। प्रत्ययले उदयको दर्शनले प्रत्यय अनुरूप फलोत्पत्तिको अवबोधले एक धर्मता नै प्रकट हुन्छ। तब राम्ररी अक्रिय दृष्टिले त्याग्दछ। फेरि यो प्रत्ययले चाहिँ हैन उदय धर्मको जुन अधीनमा छैन, यो के भने प्रत्येकको उदयको दर्शनले प्रत्यय अनुरूप जस्तो प्रत्यय छ त्यस्तै अर्को फल निस्किन्छ, यसको परिणाम अरू उत्पत्ति हुने फलोत्पत्तिको अवबोधले एकपछि अर्को हुन्छ भन्ने जुन त्यो अवबोध उसले ज्ञान भयो भने त्यसले एक एवं धर्मता न्याय प्रकट हुन्छ। हैन, धर्मता त्यो स्वभाव हुन्छ, कुन कसरी भयो भने धर्मता भन्छौँ। त्यसरी एकले अर्कोलाई बन्दै गरेको देख्यो भने चाहिँ अक्रिय दृष्टि के होइन, दान्तीको फाइदा छैन, सिल पाल्न खायो भन्ने भनाइ छ नि, त्यो अक्रिय दृष्टि मिथ्या दृष्टिले त्याग्दछ। त्यसैले यो उदय वेगको ज्ञान हुन सक्यो भने वा त्यसको अनुसार जुन प्रत्यय र क्षणलाई पनि राम्ररी स्पष्ट जान सक्यो भने यस्ता मिथ्या दृष्टिहरू नाश भएर जान्छन् भनेर त्यो उदय वेग ज्ञानको फाइदा देखाइयो। त्यसैले प्रत्ययले उसको दर्शनको उदयको दर्शनले धर्महरूको निरीह हुने र प्रत्ययको सहारा रहने स्वभावको अवबोधले अनित्य लक्षण प्रकट हुन्छ। प्रत्ययले उसको उदयको दर्शनले धर्मको निरीह हुने र प्रत्ययको सहारा रहने स्वभावको अवबोधले अनित्य लक्षण प्रकट हुन्छ। अब प्रत्ययले कारण भयो हैन, त के कारण प्रत्येक उदयले हैन उदयको दर्शनले धर्मको निरीह हुने भन्दा कमजोर, निरीह भन्दा त हामी कमजोर भन्छौँ हैन, बेसहारा असहाय, तर प्रत्येकको सहारा रहने स्वभावको अवबोधले यो धर्मको कमजोर हुने र प्रत्येकको सहाराले त्यो स्वभाव रहने भने अनित्य लक्षण प्रकट हुन्छ। उदय व्ययले पीडित भएको अवबोधले दुःख लक्षण प्रकट हुन्छ। उदय व्ययको परिचिन्न भएको अवबोधले स्वभाव लक्षण पनि प्रकट हुन्छ। उदयको क्षण व्यय र व्ययको क्षण उदय नहुने अवबोधले स्वभाव लक्षणमा संस्कृतको क्षणिक हुनु पनि प्रकट हुन्छ। भाषा नयाँ आएको छ यहाँ। त पहिला जुन प्रत्यय छ यहाँ प्रत्ययको उत्पन्न हुन्छ त्यसले जुन धर्महरू कमजोर हुन्छन् हैन, उदय हुन्छ निरय हुन्छ, त्यसमा प्रत्ययको सहारा रहने स्वभावको अवबोध कारणको आधार लिएर अर्को जुन नयाँ उत्पत्ति हुन्छ त्यो कारण छैन भने नयाँ चिज उत्पत्ति हुँदैन। त्यो जुन उत्पन्न हुने कुरा छ कारणको प्रत्ययको आधारमा हुन्छ भन्ने कुरा भयो भने अनित्य लक्षण प्रकट हुन्छ। त्यही उदय व्ययले पीडित भएको अवबोधले अनित्य भएको दुःख आयो हैन भन्न खोजेको, उदय व्यय पीडित भएको अवबोधले दुःख लक्षण प्रकट हुन्छ। उदय व्ययको परिचिन्न भएको अवबोधले, परिचिन्न भनेको त्यो अलग अलग भएको हैन, उदय व्ययको परिचिन्न भएको अवबोधले स्वभाव लक्षण पनि प्रकट हुन्छ। उदयको क्षण व्यय र व्ययको क्षण उदय नहुने अवबोधले, उद भनेको छुट्यायो, व्यय भनेको छुट्यायो, त्यसैले उदयको बेलामा व्यय हुँदैन, व्ययको बेलामा उदय हुँदैन। यदि एउटै भयो त उदय व्यय हुने थिएन। दुईटा फरक फरक अवस्था हुनाले नै उदय व्यय भनेको अझ अघि हामीले यहाँ उही परिणाम भने बदलिएर जानु भनिसकेपछि एउटै अवस्थाको विषयवस्तु फरक फरक अवस्था छले उदयको समयमा व्यय हुँदैन, व्ययको समयमा उदय नहुने यो जुन अवबोधले चाहिँ
स्वभाव लक्षणमा संस्कृतको क्षणिक हुनु पनि प्रकट हुन्छ। जुन संस्कृत बन्दै जान्छ हैन, संस्कृत बन्नु हो, त्यो बन्ने पनि क्षणिक एकछिन हुन्छ हराउँछ, बन्छ त हराउँछ भन्ने कुरो प्रकट हुन्छ भनेर यहाँ अनित्य आदि दुःखको कुरा बताइयो, त्यसको फाइदा देखायो भनौँ न। यसरी सत्य प्रति यो सबै अब सारमा आएको छ। यसरी सत्य प्रतीत्य समुत्पादनय र लक्षणको भेद प्रकट भएको योगीलाई यसरी यी धर्म पहिले कहिले पनि उत्पन्न नभएको उत्पन्न हुन्छन्, उत्पन्न भएको निरहुन्छन्। यस प्रकार सत नित्य नयाँ सूर्योदय हुँदा ओ शीतको थोपा जस्तै, पानीको फोका जस्तै, पानीमा डन्डा र फ्याँक्दा बनेको पंक्ति जस्तै, सियोको टुप्पामा तोरी जस्तै र बिजुली चम्किने झैँ क्षणिक छन्। माया, मृग, तृष्णा, सपनामा देखिएका वस्तु, आगोको गोलो चक्र, गन्धर्व नगर, फिज, केराथम आदि जस्तै सारैत निस्सार छन्। यसरी पनि जानकारी हुन्छ। यो अनित के उदय विज्ञान भयो, यसले यो हुन्छ, यसले हुन्छ, यो भने त्यो कारण थाहा पाउँछ हो, प्रतिस्मरण हुन्छ भनौँ, यो कारण यो प्रतिले यो भयो, यसरी हुन्छ भने सबै विस्तृतमा एकपछि अर्को जान्न सकियो वा उदय व्ययको अनुपस्ना गर्न सकियो भने यस्ता जुन जीवनको यो सार छ, यो हाम्रो चाहिँ अब त्रिपिटकमा विभिन्न ठाउँमा यसको उदाहरण दिएको छ, उपमाहरू हुन् यसको उपमा हुन्, तर यहाँ छोटकरी बताएको मात्रै। त्यो सबै कुराहरू चाहिँ हैन निस्सार छन् भन्दा के भनेको छ भने अब हैन, यस प्रकार नित्य नयाँ सूर्योदय हुँदा ओसको थोपा जस्तै, शीतको ओसको हुन्छ, सूर्योदय उदाएपछि त्यो हराएर जान्छ हैन, पग्लेर जान्छ। पानीको फोका जस्तै धेरै टिक्दैन, त्यो पानीमा डन्डा फ्याँक्दा बनेको पंक्ति जस्तै, हाम्रो पानीमा धर्को तान्यो भने तुरुन्तै त्यो हराउँछ, त्यो त्यहाँ दाग रहँदैन। सियोको टुप्पामा तोरी जस्तै, त्यो पनि गाह्रो छ। बिजुली चम्किने चाहिँ एकछिन हराउँछ, त्यो त्यसले क्षणिक छन्। माया, मृग, तृष्णा, सपना देखे वस्तु, आगोको गोलचक्र, गन्धर्व नगर, फिज, केराथम आदि जस्तै सारैत निस्सार छन् हैन। त्यही यो क्षणिक अनित्य र निस्सार सारैत कुरा छन्। यसरी चाहिँ यो अनि प्रतीत्य जति माथि सबै उदय व्ययबाट सत्य यथार्थ प्रतिशत कुरा नियमको जुन विधि छ त्यो बुझिन्छ। त्यसरी बुझेर उदय व्ययको निरन्तरता देख्न सक्यो भनेदेखि यस्ता कुराको उपमा अनुसार हाम्रो जीवन, हाम्रो स्वभाव चाहिँ एकातिर क्षणिक अर्कोतिर निस्सार छन् भनेर जानकारी हुन्छ। यहाँसम्म उसलाई व्यय धर्म नै उत्पन्न हुन्छ र उत्पन्न भएको लय हुन्छ। यस प्रकारले एक स्कन्धमा 10-10 गरी 50 लक्षणहरूलाई जान्ने उदय व्ययको अनुपस्ना नामको प्रथम तरुण विपस्ना ज्ञान प्राप्त हुन्छ, जसको प्राप्त हुनाले आरब्ध विपश्यक भनिन्छ। अहिले पनि त्यहाँ उदयको हिसाबले 5 वटा, व्ययको हिसाबले हैन 5 मतलब समुदायमा निरोध छ, 10 वटा 50 वटा भनेको छ पञ्चस्कन्धमा। त्यही पञ्चस्कन्ध राम्ररी जान्न सक्यो भने धन्य गर्छ, सबै लक्षण देखिन्छ भने उदय व्ययको अनुपस्ना नामको प्रथम तरुण विपस्ना ज्ञान प्राप्त हुन्छ अरे। तरुण भक्कल तन्देरी जवान हैन, एकदम बलियो तगडा, त्यस्तो विपस्ना ज्ञान प्राप्त हुन्छ, जसको प्राप्त हुनाले आरब्ध विपश्यक बनिन्छ। अस्ति पनि सुरुमा एकपल्ट आएको थियो हैन, यसमा आरब्ध विपस्ना मगमा ज्ञानमा आएको थियो सुरुमै। त आरब्ध विपश्य यसो गर्नुपर्छ भन्दा आरब्ध विपश्य के भनेको प्रारम्भ गर्ने, विपस्ना ध्यान प्रारम्भ गर्ने। कसलाई भनिन्छ त भन्दा यो उदय व्यय ज्ञानसम्म पुगेपछि जुन मन डर हुन्छ, तरुण विपस्ना ज्ञान भनेको छ, एकदम बलियो हैन, फुर्तिलो भएको अब भर्खरको जवान बन जस्तै त्यो ज्ञान प्राप्त भएको व्यक्तिलाई आरब्ध विपश्यक हैन, भर्खर विपस्ना ध्यान सुरु गर्ने, प्रारम्भ गर्ने भन्ने कुरो बल्ल उसले चाहिँ यो उदय व्यय ज्ञानमा आइसकेपछि मात्र, त्यो जानकारी भएपछि मात्र उसलाई चाहिँ विपस्ना ज्ञान सुरु गर्ने विपश्यक हो भनेर भन्न सकिन्छ अरे। यसरी तपाईले आज अरूप सप्तक अनुसार हैन कसरी अब त्यो अरूप चित्त पनि अनित्य दुःखनाम कुरो हो, त्यसलाई 7 प्रकारले हेर्नुपर्छ भने अरूप सप्तक आएको छ। त्यसरी गरिसकेपछि उदय व्यय ज्ञान आयो। त उदय व्यय ज्ञान के फाइदा छ भन्ने कुरा बताइयो र यस उदय व्ययको ज्ञान आइसकेपछि हैन, जसलाई त्यो उदय व्ययको ज्ञान छ त्यसलाई चाहिँ आरब्ध विपश्यक भनिन्छ। भक्त विपस्ना ध्यान सुरु गर्ने हैन, उता कसैले साधक साधिका भन्छन्, यता विपस्ना योगी भन्छन्, कसैले विपश्यक वा साधक साधिका हो भन्न सकिन्छ भनेर अहिलेसम्म यहाँ समर्शन ज्ञानको अरूप सप्तक र त्यसमा त्यसको थप नयाँ ज्ञान उदय व्यय ज्ञान बारेमा अध्ययन गर्यौं।
आज हाम्रो ज्ञान अब मैले बताउनु पर्ने कुरा यहाँ म समाप्त गर्दछु। यदि तपाईहरुलाई केही कुरो यसमा शंका लागेछ भने बुझ्नुस्, मेरो बुद्धिले भ्याए अनुसारको म तपाईहरुको समस्या समाधान गर्ने कोसिस गर्छु। मेरो क्षमतामा बाहिर भयो भने चाहिँ म सक्दिनँ कि म पनि तपाईहरुले पढाउने हुनाले म तपाईले मलाई शिक्षक भन्नुहुन्छ, तर मैले यो तपाईलाई पढाउनु कारण के भने मैले पनि पढ्न पाउँछु भनेर पढ्ने पाउने आशाले तपाईलाई म पढाउँदै छु। म तपाईले बुझोस् नबुझोस् मैले चाहिँ यहाँबाट धेरै फाइदा उठाइरहेको छु। त्यसैले मैले जति मैले जाने बुझे त्यस अनुसार म बताउने कोसिस गर्छु। अब तपाईहरुको मध्ये केही कुरा प्रश्न छ के छ भने जिज्ञासा छ भने सोध्नुहोस्। अब बोल्ने पालो हजुरको छ, केही प्रश्न छ, नबुझेको कुराहरु छन्? भन्दै यो छ नि प्रतिले उसलाई उदयको दर्शनको हेतु फलको सम्बन्धमा सन्ततिको उपच्छेद नहुने अवबोध एकनत्व प्रकट हुन्छ भन्ने त्यो सेन्टेन्स यो थर्ड लास्ट प्रतिले उसलाई उदय दर्शनले हेतु फलको सम्बन्धले हैन सन्ततिको उपच्छेद नहुने, उपच्छेद भने के हो बुझ्नुभयो? उपच्छेद भने नाश भने हराएर नाश सन्तति हो, नाश भएर जाने भनेको हैन। त प्रत्ययले उसलाई उदयको दर्शनले कारण छ नि, कारणको मतलब के हो? कारण भएपछि कारण हुन्छ हैन। त हराउने भने त त्यहाँ रहिरहन्छ नि, व्यय भएपछि हराउँछ, व्यय भएपछि देखिँदैन। तर प्रत्ययले देखाउँछ के चीज उत्पत्ति गर्छ त्यसले त हैन। त प्रत्ययले उसलाई उदयको दर्शनले नयाँ भएको देखा पर्छ नि, त्यसको हेतु फल, त्यसको कारण फल छ नि त्यो त हैन। प्रत्यय भनेको हेतु भयो, त्यसको परिणाम के देखा पर्यो। त्यसैले प्रत्ययले उसलाई उदयको दर्शनले हेतु फलको सम्बन्धले, सन्तति भनेको रूप सन्तति छ नि, त्यो रूपहरू नष्ट भएर जाँदैन लगातार। सन्तति भनेको एक पछि अर्को जुन रूप चल्छ त्यसलाई सन्तति भन्छ हैन। त्यो रूप त्यहाँ छ हैन, पुरा नाश भएर गएको छैन भन्ने उपच्छेद नहुने अवबोधले त्यहाँ भइरहेको छ, त्यो नाश हुँदैन भन्ने अर्थले चाहिँ एकत्व नएको प्रकट हुन्छ। त्यहाँ एक समान भएको हैन हैन, त्यो एक समान त्यहाँ छ, उत्पत्ति भएको छ देखाएको त्यो क्रम थियो भने उच्छेद दृष्टिले त्याग्दछ भनेर उच्छेद भनेको नष्ट भएर जाने हैन, केही पनि हुँदैन, मरेपछि डुमेराज भन्छ नि, सब खत्तम हुन्छ, कोही पुनर्जन्म हुँदैन भन्छ नि, त्यो होइन। त्यहाँ क्रम चल्छ अझै। यदि त्यो कारण प्रत्यय छ भने त्यो फेरि जन्म हुन सक्छ। उच्छेद दृष्टिले काटेको, उच्छेद दृष्टि के भन्छ? जन्मै हुँदैन, सक्यो भन्छ हैन। आजकल हाम्रो कम्युनिस्टले त्यस्तो भाषा बोल्छन्। तर यो प्रत्येक उदय देख्यो भने त्यसको फल अनुसार हैन, कारण फल अनुसार त्यो केही चलिरहेको हुन्छ, बनिरहेको हुन्छ, त्यो देख्यो भने हर उपच्छेद नहुने, नाश भएर नजाने अवबोध भनेको त्यसको ज्ञानले एकत्व न्याय प्रकट हुन्छ। त्यो एकत्व प्रकट भयो भने हराएर जान्छ, मरेपछि केही रहँदैन, पुनर्जन्म हुँदैन भन्ने मिथ्या दृष्टि नष्ट हुन्छ वा त्याग्दछ भन्नु खोजेको। अब मैले तपाईलाई बुझाउन सकिन। यो एकनत्व भनेको के हो भन्ने? एकत्व नय भनेको चाहिँ एकत्व भने एक ठाउँमा जोड्ने, एकत्व भने एउटा भएको हैन। त एकत्व नय के भन्छ? एकत्व न चाहिँ यहाँ मैले पालियो पाथ अफ प्युरिस अंग्रेजीमा छ नि, त्यहाँ चाहिँ प्रति अनुलोम प्रत्यय समुत्पाद भने योबाट त्यो भयो, त्योबाट त्यो भन्ने हुन्छ नि, अभिजय पचास शंकर सेकेन्ड विज्ञान भन्छ नि हैन। त्यो त्यसलाई चाहिँ एकत्व नगुरुमा यहाँ लेखेको छ। एकत्व भनेको चाहिँ एक ठाउँमा जोडेको, एक भएको हैन। एकको तो भनेपछि त्यसको पन, त्यसको स्वभाव हैन, त्यो प्रकट हुन्छ भन्दा यहाँ प्रत्यय सम्बन्ध अनुसार एक पछि अर्को हुन्छ भनेर देखाएको छ। एक पछि अर्को भएर जान्छ भनेर त्यो कुरा बुझ्यो भने हुँदै छैन, सबै नष्ट हुन्छ भन्ने उच्छेद दृष्टि, मिथ्या दृष्टि नाश भएर जान्दछ भनेर बुझाउन खोजियो। अब हजुरले पो बुझ्नु भएको भएन, मेरो भने अनुसार भन्नुस्, नबुझेको त्यो बुझ्यो हैन भन्दै। अनि यो तलको छ नि, तब राम्ररी अकृत्य दृष्टि भने अकृत्य दृष्टि कस्तो हो भन्दै? अक्रिय दृष्टि के पनि नहुने, केही पनि छैन भन्ने हो हैन। उच्छेद जस्तै नै हो भने क्या, क्रिया भनेको अक्रिय केही छैन हैन। त्यसमा मिथ्या दृष्टिमा धेरै प्रकार मिथ्या, अक्रिय दृष्टि भनेको चाहिँ केही पनि छैन हैन। दान पनि कर्म पनि केही छैन, यो पनि कर्म के पनि कर्म भन्ने अर्थ छ नि एउटा मिथ्या दृष्टिमा हैन। कर्मै छैन, गरेको हुन्छ, नगरे हुन्छ, खाइ पनि ठिकै छ, दान दिनु ठिकै छ, दान पाप गरे हुन्छ, त्यो कुनै कर्म छैन, कर्म फल कर्मै छैन भन्ने अर्थमा अक्रिय। जे गरे पनि भयो, फरक पर्दैन, गरे सकियो हैन।
त्यस अर्थमा यसले त्यो कर्मले चाहिँ अक्रिय दृष्टि भन्छ। हामी के भने कर्मको फल हुन्छ, त्यसले कर्म फल हुन्छ, यो कर्म यो पाप कर्म यो कुशल कर्म अकुशल भन्छौँ हामीहरू, त्यस्तो केही पनि छैन हैन। त्यस्तो क्रिया गर्ने कुरा अकुशल क्रिया पनि केही छैन भन्ने अर्थमा त्यस्तो मिथ्या दृष्टिलाई अक्रिय दृष्टि भन्छ। भगवान बुद्धको पालामा जुन 6 जना अरू थिए धर्मगुरुहरूमा, कसको के उच्च दृष्टि, कसैको शाश्वत दृष्टि, कसको अक्रिय दृष्टि, यस्ता आत्मदृष्टि धेरै थिए त्यहाँ हैन। त्यसको खण्डनको रूपमा यो आएको। उदयव्यय देख्यो भने, उदयव्यय देखेन भने चाहिँ हामी पनि त्यो हुनसक्छ, यो हामी पनि छ सायद, हामी त अब भर्खर पृथकजन हो नि त, अलिअलि दुईवटा किताब पढेर जान्ने सुन्ने भएको मात्रै हो हैन। लाडो दशक गणित भने पनि भयो। तर जब उदयव्यय ज्ञान भित्र विपश्यना ज्ञान जागिसकेपछि यस्ता मिथ्या दृष्टिहरू बिस्तारै नाश भएर जान्छन् भनेर बताउन खोजेको। यो मिथ्या दृष्टि के हुन् भन्ने कुरो मिथ्या दृष्टि शीर्षकले त अध्ययन गर्नुहोस्, त्यहाँ केही छोट पाउनुहुन्छ। यो तपाईँले कुनै किताब पाउनु छुट्टै अब अभिधर्म सङ्गतमा छ या त सायद विशुद्धमार्ग हुनुपर्छ हैन, मैले त्यो हेरेको छैन। नभए तपाईँले अभिधर्म सङ्गत विशुद्धमार्ग आधार लिएर मैले जुन किताब लेखेँ नि सम्यक शिक्षा, त्यसमा छोटै तपाईँले मिथ्या दृष्टि शीर्षकमा पाउनुहुन्छ। अलिअलि सार मात्रै हो, त्यो डिटेलमा छैन। नभए अरू कुनै पुस्तकहरू छ, अब अरू जुन विद्वानहरू छ उहाँसँग सोध्नुहोस् मिथ्या दृष्टि कति प्रकार छन् बुद्ध शिक्षा अनुसार, त्यसपछि यो कुराहरू स्पष्ट भएर आउँछ। साधु साधु साटो साटो भन्थे वन्दन भन्थे। कुरा बुझेर भन्नुभयो, त्यसै साधुकार भन्नुभएको। अहिले त प्रश्न गर्ने समय छ भने प्रश्न गर्नुहोस् भनेको मैले त। साधुकार पछि दिउँला नि, अब हाम्रो कार्यक्रम सकेपछि, हाम्रो बोध ज्ञानले कार्यक्रम सक्यो भने साधुकार दिउँला। नबुझेको कुरा केही छ भने सोध्नुहोस् भनेको। तपाईहरु अहिले विद्यार्थीहरूले भन्दैसँग प्रश्नहरू छ भने सोध्न सक्नुहुन्छ। ल तपाईहरुले सोध्नु छैन भने उहाँले कक्षा बन्द गरिदिनुहुन्छ। ल द्वितीय एमपी सोध्दैछु, के छ प्रश्न रजरको? नथिङ हैन? नथिङ। ल तृतीय एमपी केही प्रश्नहरू छ? ल हुन्छ, अब विद्यार्थीको अहिले भन्दैले सक्यो कक्षा। अब यदि प्रश्नहरू छ भने पछि भन्दैसँग प्रश्न सोध्ने हिसाबले समय अवसर पाउन सक्नुहुनेछ। र अहिले हाम्रो सरले विश्वदानन्द भन्देज्यूले हाम्रो अनुकम्पा राखेर यो पर्यटक कक्षा लिइराख्नु भएको छ र भन्देप्रति धेरै धेरै कृतज्ञता ज्ञापन गर्दै भन्देको पनि निरोगी स्वास्थ्य मङ्गल दीर्घायुको मङ्गलमैत्री कामना व्यक्त गर्न चाहन्छु। र सबै विद्यार्थीहरूलाई पनि र जुममा उपस्थित हुनुभएका र फेसबुक पेजबाट प्रत्यक्ष हेरिराख्नुभएका अध्ययन गरिराख्नुभएका सबैलाई पनि साधुवादसहित निरोगी सुस्वास्थ्य कामना गर्दै आजको यो कक्षा यहीँ बन्द गर्न चाहन्छु। सबैलाई भवतु सर्वमङ्गलम्। विद्यार्थीहरू वा उपासकहरू तपाईँले कुनै प्रश्न भएमा तपाईँले यो के अरे मेरो मेसेजमा पनि फेसबुकको मेसेज गर्न सक्नुहुन्छ। नभए मेरो फोन नम्बर र भिडियो च्याट पनि गरेर नबुझेको कुरा सोध्नुहोस्। मैले जाने कुरो म बताउन कोसिस गर्छु, तर मलाईसँग सम्पर्क राख्दा राति 7-8 बजेपछि गर्नु होला। दिनभरि म मेरो कम्प्युटरमा के काम हुन्छ हैन, व्यस्त हुन्छु म। राति थाल्दा त्यो भिडियोहरू हेरिरहन्छु म। त्यसैले त्यो भिडियो हेर्नुभन्दा तपाईँहरूको प्रश्न आयो भने त्यो मेरो ठुलो पुण्यको काम हुन्छ, त्यो पनि तयार हुन्छु। त्यसैले 7 बजेपछि तपाईँहरू के छ भने सोधे हुन्छ वा मेसेजिङ गरिनु हो हैन। मेसेजिङ गर्दा टाइम गर्दा धेरै समय लिने रहेछ, सिधै कुराकानी भयो भने कम समयमा धेरै कुरा बताउन सकिने रहेछ। तपाईँले त सम्पर्क सक्नुहुन्छ। तपाईँले बुझाउनु भनेको मैले पनि पढ्नु हो, मैले